हेलो स्टुडेन्ट्स, वेलकम टु आवर च्यानल। यो भिडियोमा आज हामी क्लास 11 फिजिक्समा यो वर्षदेखि मल्टिपल चोइस क्वेसनको जुन सेट आउँदैछ त्यो क्वेसनमा सर्टेन इम्पोर्टेन्स क्वेसनहरूलाई कलेक्सन गरेर मोर देन 40 प्लस क्वेसनहरूको सोल्युसन आजको यो सेसनमा हामी कम्प्लिट गर्छौँ। त्यसो भए अब आज क्लास फर्स्ट क्वेसन यहाँनिर हेर जुन चाहिँ भेक्टरबाट छ र यहाँ हामीलाई चाहिँ 3 वटा भेक्टरको म्याग्निट्युड दिएको छ सबै 4 अप्सनमा र क्वेसनमा सोधेको छ कुन सेट अफ भेक्टरलाई जोडेर चाहिँ हामीले म्याग्निट्युड 0 अब्टेन गर्न सक्छौँ भन्छ। यसको लागि हामीलाई लजिक धेरै लाउनै पर्दैन। भेक्टरलाई एडिङ गर्नु अर सबट्र्याक्सन गर्नु बोथलाई हामी चाहिँ एडिसन नै भन्न सक्छौँ। अब के हुँदो रहेछ भन्दाखेरि यहाँ 3 वटा नम्बर्सलाई तिमीहरूले एड गरेर अर सबट्र्याक्ट गरेर टोटल भ्यालु 0 आउने चान्स कस्तो छ यसको हेर्ने। जस्तै हामीले यो 3 वटा नम्बरमा हेऱ्यौँ भने 248 यसलाई एड गरे पनि सबट्र्याक्ट गरे पनि टोटल भ्यालु हामी 0 बनाउन सक्दैनौँ। 4816 यहाँ त अप्सनै छैन। थर्ड नम्बरमा हेऱ्यौँ भने 121 छ जहाँ चाहिँ 2 लाई 1 + 1 सबट्र्याक्ट गऱ्यौँ भने टोटल भ्यालु 0 आउने चान्स छ। त्यसो भए फर्स्ट क्वेसनको एन्सर हुँदो रहेछ सी अप्सन। सेकेन्ड क्वेसन भनेको छ प्रोजेक्टाइलसँग र प्रोजेक्टाइलमा तिमीले के बुझ्नुपर्छ भनेर म यहाँ थोरै आइडिया दिँदैछु कस्तो कस्तो क्वेसन आउन सक्छ प्रोजेक्टाइलबाट चाहिँ अब्जेक्टिभमा। फर्स्टमा यहाँनिर हेर जस्तै हामीले ग्राउन्डबाट फायर गरेको प्रोजेक्टाइलमा यसरी सुरुमा हामीले इनिसियल्ली थ्रो गरेको भेलोसिटी u छ, यसको होरिजेन्टल एक्सिस x, भर्टिकल एक्सिसलाई y रिप्रेजेन्ट गर्यो भने र एंगल अफ प्रोजेक्सन थीटा आउँछ भने यहाँनिर यसको इनिशियल भेलोसिटी एलोङ होरिजेन्टल भनेर सोध्यो भने हामीलाई थाहा छ u cos थीटा, इनिशियल भेलोसिटी एलोङ भर्टिकल भनौँ भने u sin थीटा, एसिलेरेसन भनेको डाउनवर्डतिर। अब हामीले क्लियर गर्नुपर्छ अरु के भन्दाखेरि अब प्रोजेक्टाइलको मोसन भनेको प्याराबोलिक पाथ हुन्छ, प्रोजेक्टाइलको पाथ भनेको प्याराबोलिक पाथ हुन्छ, हामीलाई यो पनि थाहा छ। र हामीले के क्लियर गर्नु पर्यो भन्दाखेरि जुन पोइन्टमा अब्जेक्ट सबैभन्दा माथि पुग्छ यसलाई भन्छौँ यसको एच म्याक्स र एच म्याक्समा पुग्न लाग्ने टाइम भनेको टोटल टाइम अफ फ्लाइट टी भयो भने एच म्याक्ससम्म पुग्न लाग्ने टाइम t/2 यो पनि नोट गर्ने। र फर्दर यहाँनिर हामीले के बुझ्छौँ भन्दाखेरि एसिलेरेसन एलोङ होरिजेन्टल जहिले पनि 0 हुन्छ। यसको मिनिङ भेलोसिटी एलोङ होरिजेन्टल अलवेज कन्स्ट्यान्ट। अब्जेक्टिभमा जसरी पनि सोध्न सक्छ। फर्दर भर्टिकलतिरको भेलोसिटी भनेको कन्स्ट्यान्ट हुँदैन, कन्टिन्युअसली चेन्ज हुन्छ किनभने ग्राभिटी भनेको भर्टिकलतिरको एसिलेरेसन हो र ग्राभिटेसन ड्यू टु ग्राभिटीले यो कन्डिसनमा नेगेटिभ एसिलेरेसनको काम गर्छ। हामी यो एच म्याक्स भन्ने पोइन्टसम्म पुग्दाखेरि यो पोइन्ट जहाँ चाहिँ हाइट म्याक्सिमम हुन्छ भर्टिकलतिरको भेलोसिटी घट्दै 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 जान्छ र यो पोइन्टमा पुग्दाखेरि एच म्याक्समा पुग्दाखेरि जहिले पनि भर्टिकलतिरको भेलोसिटी 0 हुन्छ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि जहिले पनि रिजल्टेन्ट भेलोसिटी अफ प्रोजेक्टाइल भनेको होरिजेन्टल भेलोसिटीको स्क्वायर प्लस भर्टिकलतिरको भेलोसिटीको स्क्वायर गर्छौँ। त्यसो भए एच म्याक्समा हुँदाखेरि भर्टिकलतिरको भेलोसिटी 0 छ भने प्रोजेक्टाइलको रिजल्टेन्ट भेलोसिटी भनेको त vx स्क्वायरसँग मात्रै इक्वल हुने भयो। यो र यो काट्यो भनेपछि v = vx हुँदो रहेछ र हामीलाई थाहा छ भर्टिकलतिरको भेलोसिटी चेन्ज हुन्छ र होरिजेन्टलतिरको भेलोसिटी चेन्ज हुँदैन, युनिफर्म हुन्छ भने सुरुमा हामीले जति भेलोसिटीले अब्जेक्टलाई फालेको छौँ यो एच म्याक्समा पनि यसको भेलोसिटी फेरि इक्वल हुँदो रहेछ। त्यसो भए तिमीलाई क्वेसनमा कुनै अब्जेक्टलाई प्रोजेक्सन गरेको भेलोसिटी दिएको छ र यसको एंगल अफ प्रोजेक्सन दिएको छ भने अब एच म्याक्समा प्रोजेक्टाइलको भेलोसिटी कति हुन्छ भनेर सोध्यो भने तिमीले होरिजेन्टल इनिशियल भेलोसिटी जुन u cos थीटा गरेर निकालेको छौ यहाँ पनि अब्जेक्टको भेलोसिटी सेम हुन्छ र डाइरेक्सन पनि सेम हुन्छ किनभने यो एच म्याक्समा पुग्दाखेरि अब्जेक्टको भेलोसिटी ओन्ली एलोङ होरिजेन्टल हुन्छ भने त यतातिर मात्रै लाग्ने रहेछ, रिजल्टेन्ट भन्नु र होरिजेन्टल भेलोसिटी इक्वल हुन्छ एच म्याक्समा मात्रै। अब यो कन्डिसनमा हेऱ्यो भने एसिलेरेसन सधैँभरि डाउनवर्ड किनभने प्रोजेक्टाइल भन्ने बित्तिकै एसिलेरेसन ओन्ली ड्यू टु ग्राभिटी र भेलोसिटी भनेको प्रोजेक्टाइलको होरिजेन्टल हुने भयो भने एच म्याक्समा मात्रै अब्जेक्टको भेलोसिटी र एसिलेरेसन परपेन्डिकुलर हुन्छ। यो कुरा तिमीले बुझ्ने। क्वेसनमा पनि सेम सोधेको छ जहाँ चाहिँ प्रोजेक्टाइलको मोसनमा भेलोसिटी इज परपेन्डिकुलर कहाँनेरि हुन्छ भनेको छ। जस्तै परपेन्डिकुलर टु एसिलेरेसन अलवेज त हुँदै हुँदैन किनभने प्रोजेक्टाइलको डिफ्रेन्ट टाइपको भेलोसिटी छ। यहाँनिर हेऱ्यो भने कन्टिन्युअसली चेन्ज हुँदैछ
नेभर पर्पेन्डिकुलर यो पनि भएन। पर्पेन्डिकुलर टु एक्सिलरेसन फर वान इन्स्ट्यान्ट ओन्ली भनेपछि एच म्याक्समा मात्रै प्रोजेक्टाइलको भेलोसिटी र एक्सिलरेसन पर्पेन्डिकुलर हुन्छ र टु प्लेसमा त झन् हुने कुरै भएन। त्यसो भए यो क्वेसनको अप्सन भनेको त अप्सन नम्बर सी भयो र तिमीले बुझ्नुपर्ने कुराहरू चाहिँ यहाँनिर छ। जस्तै हामीले सुरुमा थ्रो गरेको अब्जेक्टको भेलोसिटी यु र यसलाई ग्राउन्डतिर आउँदाखेरि यसको भेलोसिटी v छ भने हामीले एयरलाई नेग्लेक्ट गर्नु भने u इक्वल टु v हुन्छ। एयर मिडियमलाई हामीले नेग्लेक्ट गर्नु भने इनिसियल भेलोसिटी र यसले ग्राउन्डमा आएर हिट गर्दाखेरिको फाइनल भेलोसिटी सेम हुँदो रहेछ र हामीले एयरलाई नेग्लेक्ट गरेनौँ भने जहिले पनि इनिसियल भेलोसिटी इज ग्रेटर देन फाइनल भेलोसिटी ड्यु टु द एयर रेसिस्टेन्स भनेर पनि सोध्न सक्छ। तिमीले यति कुरा क्लियर गर्ने र कुनै इन्स्ट्यान्ट अफ टाइममा प्रोजेक्टाइलको एङ्गल कति हुँदो रहेछ, प्रोजेक्टाइलले कति एङ्गल बनाएर गइरहेछ अथवा डाइरेक्सन कता छ भनेर निकाल्न लगायो भने जहिले पनि हामी फाइ इक्वल टु 10 इन्भर्स vy बाई vx गरेर निकाल्न सक्छौँ। यो कुरा पनि तिमीहरूले बुझ्ने। अब थर्ड क्वेसन दिएको छ हामीलाई अ ब्लक अफ मास m प्लेस अन अ स्मुथ इन्क्लाइन प्लेन भनेर दिएको छ। अब इन्क्लाइन प्लेनको केसमा हामीले कसरी निकाल्न सक्छौँ पहिला फ्री बडी डायग्राम बनाएर हेर्ने। जस्तै इन्क्लाइन प्लेन होरिजेन्टलसँग एङ्गल थीटा बनाउँदैछ भने अब्जेक्टलाई मैले यसरी प्लेस गरेको छु। यहाँनिर अब्जेक्टको मास m छ भने यसको भर्टिकलतिर लाग्ने फोर्स वेट हुन्छ mg। अब हामीले एउटा एक्सिस लिन्छौँ जुन चाहिँ यो इन्क्लाइन प्लेनसँग पर्पेन्डिकुलर हुन्छ, यो प्लेनसँग पर्पेन्डिकुलर हुने गरी भनेपछि यो एङ्गल थीटा हुन्छ भने यो एङ्गल पनि थीटा नै हुन्छ। अब यो mg लाई हामीले दुईटा एक्सिसमा यसमा रिजल्भ गर्न सक्छौँ। एउटा यो जुन भेक्टरले बेससँग जुन एक्सिससँग एङ्गल बनाउँदैछ यसलाई हामी भन्छौँ बेस कम्पोनेन्ट र बेस कम्पोनेन्ट जहिले पनि कस थीटा। अहिले भेक्टर mg छ भने mg कस थीटा र योसँग पर्पेन्डिकुलर हुने यतातिर हुन्छ किनभने रिजल्टेन्ट क्रस भएर अर्कोतिर आउनुपर्छ पर्पेन्डिकुलर एक्सिस जसको भ्यालु हुन्छ mg साइन थीटा। अगाडितिर हामीले फोर्स f लगाउँछौँ, यसलाई हामीले कन्स्ट्यान्ट भेलोसिटीले मुभ गराउनु पर्यो भने र यसलाई भर्टिकल अपवार्डतिर लाग्छ रियाक्सनल फोर्स। अहिले सर्फेसले अब्जेक्टमा लगाएको फोर्स पर्पेन्डिकुलर फोर्स और अब्जेक्टले सर्फेसमा लगाएको पर्पेन्डिकुलर फोर्स भनेको mg cos थीटा नै हुन्छ। अब क्वेसनमा के सोधेको छ द फोर्स एक्जर्टेड बाई द प्लेन अन द ब्लक हैज भनेको यो प्लेनले ब्लकमा लगाएको फोर्स भनेको रियाक्सनल फोर्स र रियाक्सनल फोर्स केसँग इक्वाली छ अहिले हेर्यो भने रियाक्सनल फोर्सको अपोजिटतिर mg cos थीटा छ। त्यसो भए यसको अप्सन त mg cos थीटा हुने भयो। क्वेसन मजाले हेर र मैले कसरी गर्नु पर्दो रहेछ यसको सोलुसन यहाँनिर हेर्न सक्छु। तर हामीलाई चाहिँ यसको साटो हामीलाई प्लेन सर्फेसमा राखेको भए कति हुन्थ्यो भनेर सोध्न सक्छ होला। प्लेन सर्फेसमा राखेको भए यो डाउनवार्डतिर mg लाग्थ्यो र यसको नर्मल रियाक्सन भनेको r अपवार्डतिर लाग्छ। यो कन्डिसनमा चाहिँ प्लेनले अब्जेक्टमा लगाएको रियाक्सनल फोर्स भनेको mg नै हुन्थ्यो। तर इन्क्लाइन प्लेनमा चाहिँ प्लेनले अब्जेक्टमा लगाएको रियाक्सनल फोर्स भनेको mg cos थीटा हुँदो रहेछ। क्लियर गर्ने। त्यसो भए यो क्वेसनको अप्सन त सी भइहाल्यो। क्वेसन नम्बर 4 मा दिएको छ द वर्क डन बाई द एक्सटर्नल फोर्स अन द सिस्टम इज इक्वल टु द चेन्ज इन भनेको छ। के हुन सक्छ होला यसमा हामीले क्लास 11 को डेरिभेसन अफ द काइनेटिक एनर्जी भनेर पढ्छौँ। तर हामीले वर्क डन गर्यौँ भने कुनै पनि सिस्टमको पोटेन्शियल एनर्जी पनि चेन्ज गर्न सक्छौँ। त्यसो भए काइनेटिक एनर्जी पनि चेन्ज हुन सक्छ, चेन्ज इन काइनेटिक एनर्जी, चेन्ज इन पोटेन्शियल एनर्जी। त्यसो भए बोथ एनर्जी चेन्ज हुन सक्छ भने हामीले सिस्टममा गरेको वर्क डनले जहिले पनि टोटल एनर्जी चेन्ज गर्छ, झुकेर काइनेटिक एनर्जीमा नलाउने। अब नेक्स्ट क्वेसन, यो क्वेसन नम्बर 5 अप्टिक्सबाट छ जहाँ चाहिँ भनेको छ एउटा कन्भेक्स मिररको फोकल लेन्थ 30 सेन्टिमिटर भएको मिररमा हामीले 30 सेन्टिमिटर अगाडि कुनै अब्जेक्ट राख्यौँ भने फाइनल इमेज कहाँ बनिन्छ भन्छ। जस्तै यसलाई गर्नको लागि चाहिँ हामीलाई अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्सबाट गऱ्यो भने सजिलो हुन्छ, रे डायग्राम बनाउन थाल्यो भने अप्ठ्यारो हुन्छ। जस्तै हामीलाई के दिएको छ यहाँनिर अब्जेक्ट डिस्टेन्स भनेको 30 सेन्टिमिटर दिएको छ। कन्भेक्स मिरर भनेपछि यो यतातिर जाने भयो र यसको फोकस भनेको यहाँ हुन्छ भर्चुअल फोकस, नेगेटिभ फोकल लेन्थ र अब्जेक्टलाई चाहिँ हामीले अगाडितिर राख्नु पर्यो किनभने पछाडिपट्टि राखेर त इमेज नै बनिँदैन। अहिले अब्जेक्ट डिस्टेन्स 30 सेन्टिमिटर र कन्भेक्स मिरर भन्ने बित्तिकै फोकल लेन्थ लिन्छौँ हामी -30 सेन्टिमिटर। त्यसो भए
अब अब्जेक्ट डिस्टेन्स र फोकल लेन्थ थाहा छ भने इमेज डिस्टेन्स निकाल्नु पर्यो भने हामीसँग फर्मुला थाहा छ, मिरर फर्मुला 1/f = 1/u + 1/b। यहाँबाट गरेर हेर 1/f भनेको 1/-30 इक्वल टु u भनेको पनि 30 हुने रहेछ प्लस 1/b। यहाँनिर यो 30 र 30 क्यान्सल हुँदैन किनभने साइन अपोजिटतिर छ। यतातिर आउँदाखेरि 1/-30 - 1/30 इक्वल टु 1/b भनेपछि त यो कन्डिसनमा त 30 एलसिएम आउँछ, माथि -1 - 1 -2/30 इक्वल टु 1/b हुँदो रहेछ। देयरफोर b इक्वल टु आयो -15 सेन्टिमिटर। -15 सेन्टिमिटरले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि फाइनल इमेज भनेको भर्चुअल हुँदो रहेछ र मिररको पछाडिपट्टि बनिँदो रहेछ। यहाँनिर यो क्वेसनको एन्सर कुन हुने रहेछ अब हेर त, पोलमा त हुँदैन, इन्फिनिटीमा गएन, फोकसमा पनि बनिएन भनेपछि 50 सेन्टिमिटर के भयो, 50 सेन्टिमिटर बिहाइन्ड द मिरर। त्यसो भए अप्सन डी इज करेक्ट अप्सन। क्वेसन नम्बर 6 जहाँ हामीलाई दिएको छ डबल कन्भेक्स लेन्स भन्ने बित्तिकै बोथ सर्फेस कन्भेक्स सर्फेस भएको छ भने जसको रेडियस अफ कर्वेचर पनि इक्वल छ अरे। यस्तो लेन्सलाई भन्छौँ हामी इक्वी कन्भेक्स लेन्स र रिफ्र्याक्टिभ इन्डेक्स 1.5 दिएको छ भने फोकल लेन्थ कति। यसमा हामीलाई फोकल लेन्थ निकाल्ने फर्मुला हो म्यू - 1 1/r1 + 1/r2। यो फर्मुलालाई भन्छौँ हामी लेन्स मेकर फर्मुला, जहाँ चाहिँ r1 र r2 इक्वल छ r सँग। म्यू 1.5 दिएको छ -1 भयो र यो 1/r + 1/r सल्भ गरेर हेऱ्यो भने यसको एन्सर त आइहाल्छ। 0.5 × 1/r + 1/r भनेको 2/r मल्टिपल गऱ्यो भने 1/r आउँदो रहेछ। 1/f को भ्यालु, फोकल लेन्थ एगेन कति भयो, फोकल लेन्थ हुँदो रहेछ r नै। र तिमीले के आइडिया लगाउनु पर्छ भन्दाखेरि चाहिँ जहिले पनि हामीलाई रिफ्र्याक्टिभ इन्डेक्स कन्सेप्ट बनाइराख, 1.5 दिएको छ र रेडियस अफ कर्वेचर जति दिन्छ हामीलाई, सपोज गरेर 20 सेन्टिमिटर दियोस्, इक्वी कन्भेक्स भनेर दिएको छ भने यो कन्डिसनमा जहिले पनि फोकल लेन्थ भनेको रेडियस अफ कर्वेचरसँग इक्वल हुन्छ। फोकल लेन्थको अप्सन आयो भने डाइरेक्टली तिमीले 20 सेन्टिमिटर लेख्न सक्छौ। जतिखेर चाहिँ इक्वी कन्भेक्स हुनु पर्यो और इक्वी कन्केभ हुनुपर्छ, नेगेटिभमा आउने हो र रिफ्र्याक्टिभ इन्डेक्स 1.5 दिएको छ भने सल्भ नगरिकन पनि तिमीहरूले रेडियस अफ कर्वेचर र फोकल लेन्थ इक्वल हुन्छ भनेर देखाउन सक्छौ। अब अर्को कन्डिसन आउँछ कुनै बेलामा प्लानो कन्भेक्स भनेर दिन्छ हामीलाई अथवा प्लानो कन्केभ भनेर दिन्छ। यो कन्डिसनमा हामीलाई एउटा सर्फेसको रेडियस मात्रै नोन हुन्छ र अर्कोको त रेडियस अफ कर्वेचर इन्फाइनाइट हुने भएर यो प्लानो कन्भेक्स और प्लानो कन्केभ भनौँ भने फोकल लेन्थ निकाल्ने डाइरेक्ट फर्मुला रिफ्र्याक्टिभ इन्डेक्स -1 कुनै आइदर सर्फेसको रेडियस लिन्छौँ, किनभने एउटा त इन्फिनिटी हुने बित्तिकै यसलाई लिनै पर्दैन, अर्को आउँछ डाइरेक्टली आरले डिभाइड गर्ने। कन्भेक्स भनेको छ भने फोकल लेन्थ पनि पोजिटिभ, प्लानो कन्केभ भनेको छ भने फोकल लेन्थ पनि नेगेटिभ आउँछ। डाइरेक्टली यसरी सल्भ गर्न सक्छौ अब्जेक्टिभ क्वेसन आउँदाखेरि। क्वेसन नम्बर 7 जहाँ दिएको छ हामीलाई पी भनेको मोमेन्टम अरे। मोमेन्टम भनेको के हो भन्दाखेरि मास इन्टु भेलोसिटी छ भने p²/m ले हामीलाई के रिप्रेजेन्ट गर्छ अरे। अब त्यसो भए युनिटको लागि मात्रै हेर्नु पर्यो भने p²/m गरेर हेर त कति हुन्छ, यो m² v² हुने भयो, यो र यो त काटिहाल्यो। त्यसो भए यो त mv² पो आयो त। त्यसो भए मैले माथिबाट यहाँ 1/2 ले यसलाई डिभाइड गरेँ इन्टु 2 गर्दै भने त अब यो भनेको त काइनेटिक इनर्जी पो आउँदो रहेछ। त्यसो भए p²/m को भ्यालुले हामीलाई के रिप्रेजेन्ट गर्दो रहेछ, युनिट केसँग म्याच गर्दो रहेछ भन्दाखेरि युनिट हेऱ्यो भने काइनेटिक इनर्जीसँग म्याच गर्छ। त्यसो भए हामीले डाइरेक्टली यसको अप्सनमा इनर्जी भनेर लेख्न सक्छौँ। क्वेसन नम्बर 8 मा हामीलाई कपल भनेर निकाल्न आछ। कपल फोर्स कसरी निकाल्छौँ? कपल फोर्स निकाल्नु भनेको क्वेसनमा हेर त एउटा लेन्थ दिएको छ अरे रुलरको 0.3 मिटर र यसलाई सेन्टरमा पाइभट गरेको छ र दुईटा फोर्स हामीले 2 न्युटन र 2 न्युटन भनेको इक्वल फोर्स अपोजिटतिर लाग्छ सर्टेन डिस्टेन्समा भने यस्तो पेयर अफ फोर्सलाई भन्छौँ हामी कपल फोर्स। जहाँ चाहिँ अब हामीले कपल फोर्स निकाल्नुपर्छ, टर्क निकाल्नुपर्छ भने यसलाई कपल भन्छौँ हामी। टर्क निकाल्ने फर्मुला परपेन्डिकुलर डिस्टेन्स बिट्विन द फोर्स इन्टु एफ हुन्छ। अहिले यहाँनिर फोर्स र लेन्थ, यो फोर्स र दुईटा पोइन्टको सेपरेसनको एङ्गल कति छ भन्दाखेरि एङ्गल त 50 डिग्री छ। त्यसो भए तिमीले टर्क निकाल्नु पर्यो भने आरएफ साइन थीटा हुन्छ क्रस प्रोडक्ट, किनभने टर्क भनेको भेक्टर क्वान्टिटी हो, त्यही भएर क्रस प्रोडक्टबाट आउनुपर्छ। आर भनेको दिएको छ हामीलाई दुईटाको सेपरेसन, दुईटा फोर्सको सेपरेसन 0.3 र फोर्स कति दिएको छ भन्दाखेरि आइदर फोर्स लिनुपर्छ हामीले 2 न्युटन टु साइन एङ्गल कति दिएको छ हामीलाई, दुईटा फोर्स र रेडियस भेक्टरको एङ्गल भनेको 50 डिग्री। त्यसो भए 0.3 × 2 × साइन 50 गर
यसको अप्सन आउँछ 0.459 आउँछ। त्यसो भए क्लोज भ्यालु भनेको 0.46 लगाउन सक्छौँ। हामीसँग क्वेसन नम्बर 9 छ फेरि अप्टिक्सकै, जहाँ चाहिँ फोकल लेन्थ अफ द लेन्स भनेको छ। कुनै पनि लेन्सको फोकल लेन्थ कलर अनुसार डिपेन्ड गर्छ। यसलाई भन्छौँ हामी क्रोमेटिक एभिरेसन। र हामीले त्यो डायग्राम थाहा छ भने त तिमीले डाइरेक्टली पनि गर्न सक्छौ, जहाँ चाहिँ क्रोमेटिक एभिरेसन निकाल्ने बेलामा लाइट रेजमा प्रोड्युस हुने डेभिएसन भनेको वेभ लेन्थ अफ द कलरमा डिपेन्ड गर्छ। जहाँ चाहिँ भायोलेट कलर सबैभन्दा बढी डेभिएसन हुन्छ र रेड कलर भनेको सबैभन्दा कम डेभिएसन हुन्छ। त्यसो भए यो क्वेसनको आइडियाबाट हेर्दा पनि हुन्छ होइन भने हामीले के पढेका छौँ भन्दाखेरि कचीले दिएको एउटा रिलेसनमा जहाँ चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स अफ म्याटेरियल भनेको a प्लस b बाई लेम्दा स्क्वायर प्लस c बाई लेम्दाको पावर 4 भन्ने एउटा रिलेसन निकालेको थियो। यो लेखेको थियो हामीले। र रिफ्र्याक्टिभ इन्डेक्स यहाँबाट हेऱ्यो भने इन्भर्सली प्रोपोर्सनल टु दी स्क्वायर अफ दी वेभ लेन्थ भन्न पाउँथ्यो। र लाइटमा प्रोड्युस हुने डेभिएसन बाई द स्मल एङ्गल प्रिजम a म्यू माइनस 1 भनेर पनि थाहा छ। अब हामीले यो लेन्समा हेऱ्यौँ भने जति धेरै डेभिएसन हुन्छ त्यति नै फोकल लेन्थ भनेको कम हुन्छ। जति धेरै लाइट रेज रेडिएट भयो त्यति नै प्रिन्सिपल एक्सिसलाई अप्टिक सेन्टरको क्लोजमा आएर कट गर्छ, फोकल लेन्थ त्यति नै कम हुने भयो। त्यसो भए फोकल लेन्थ इज इन्भर्सली प्रोपोर्सनल टु द डेभिएसन भन्न सक्छौँ। यो सबै भ्यालुलाई कन्क्लुड गरेर लेख्दा त हामीलाई चाहिँ फोकल लेन्थ म्याक्सिमम भनेको छ। फोकल लेन्थ म्याक्सिमम हुनको लागि डेभिएसन कम हुनु पर्यो। डेभिएसन कम हुनको लागि रिफ्र्याक्टिभ इन्डेक्स कम हुनु पर्यो र रिफ्र्याक्टिभ इन्डेक्स कम हुनको लागि वेभ लेन्थ धेरै हुनु पर्यो। त्यसो भए 7 वटा कलरमा सबैभन्दा लङ्गेस्ट वेभ लेन्थ हुने कलर भनेको कुन हो भन्दाखेरि रेड कलर। त्यसो भए एन्सर हुँदो रहेछ रेड। क्वेसन नम्बर 10 A current flows in a wire of circular cross-section area of the free electron traveling as a drift velocity भनेको छ। What is the drift velocity for the same current in a wire of the same material but half of the radius? हामीलाई यो क्वेसन धेरैचोटि आउन सक्छ ड्रिफ्ट भेलोसिटी र क्रस सेक्सन एरियाको रिलेसन, जहाँ चाहिँ हामीलाई यो डायमिटर घरिघरि वायरको यसरी डायमिटर बढ्दैछ, क्रस सेक्सन एरिया बढ्दैछ र कुनै बेलामा हामीले यसलाई हाफ बनायौँ के बनायौँ भनेर दिन्छ भने हामीले डाइरेक्टली बुझ्नुपर्छ ड्रिफ्ट भेलोसिटी भनेको इलेक्ट्रोनको लागि प्रोपोर्सनल हुन्छ हामीले एप्लाई गरेको भोल्टेजसँग। हामीले के केयर गर्छौँ भन्दाखेरि जस्तै ड्रिफ्ट भेलोसिटी निकाल्ने एउटा फर्मुला जहाँ चाहिँ करेन्टको रिलेसन आउँथ्यो वी डी ड्रिफ्ट भेलोसिटी अनि इएनए भेना भनेर पढेको थियो होला यसमा। र जहाँ चाहिँ आई भनेको वी बाई आर हुन्छ इक्वल टु यो वी भनेको एप्लाइड पोटेन्सियल डिफरेन्स र ड्रिफ्ट भेलोसिटी इएनए गरेर आउँछ यसरी। यहाँ रेसिस्टर्समा पनि हेऱ्यो भने रेसिस्टर्स भनेको रो एल बाई ए हो, यो रो एल बाई ए हुन्छ इक्वल टु भिडिइएनए हुँदो रहेछ। जहाँ चाहिँ हामीले यो ए र ए त फेरि क्यान्सल हुने रहेछ, यो ए माथि जान्छ र एसँग क्यान्सल हुन्छ। त्यसो भए हामीले ड्रिफ्ट भेलोसिटी हेऱ्यौँ भने क्रस सेक्सनल एरियासँग जहिले पनि इन्डिपेन्डेन्ट हुन्छ। ड्रिफ्ट भेलोसिटी हामीलाई क्वेसनमा डायमिटर इन्क्रिज होस् अ डायमिटर डिक्रिज होस्, हाम्रो ड्रिफ्ट भेलोसिटी भनेको कहिले पनि क्रस सेक्सन एरियासँग डिपेन्ड गर्दैन। मैले अरू पनि क्वेसन भेटेको थिएँ यसरी डायमिटरसँग ड्रिफ्ट भेलोसिटीको रिलेसन, जहाँ चाहिँ हामीलाई डायमिटर चेन्ज भयो भने पनि ड्रिफ्ट भेलोसिटी एज इट इज हुन्छ। त्यही भएर अहिलेको क्वेसनमा ड्रिफ्ट भेलोसिटी वी दिएको छ भने यसको अप्सन पनि वी नै हुन्छ। यसरी गर्ने ड्रिफ्ट भेलोसिटी र क्रस सेक्सन एरियाको रिलेसन सोध्यो भने जहिले पनि इन्डिपेन्डेन्ट भन्ने कन्सेप्ट लगाएर गर्ने है। क्वेसन नम्बर 11 मा छ अ बोट इज सेन्ट भेक्टरबाट छ, जहाँ चाहिँ एउटा रिभर यहाँ सपोज र बोट यसरी रिभरको एक्रसमा जाँदैछ अरे, यसको भेलोसिटी अफ बोट मैले लेखेँ 8 किलोमिटर पर आवर र अब रिभर सपोज र डाउनवर्डतिर आउँदैछ यसरी एक्रस भन्ने बित्तिकै पर्पेन्डिकुलरली जानुपर्छ रिभरको फ्लोसँग। र यो बोटको अब रिभरमा भेलोसिटी अफ रिभरलाई मैले भिआर सपोज गरेँ भने रिजल्टेन्ट भेलोसिटी रिभरले गर्दाखेरि बोटको रिजल्टेन्ट भेलोसिटी भिआरको भ्यालु दिएको छ हामीलाई 10 किलोमिटर पर आवर भने अब रिभरको भेलोसिटी कति हुन्छ भनेर सोधेको छ। क्वेसन एकचोटि पज गरेर पनि पढ्न सक्छौँ। अब यसको लागि हामी निकाल्न सक्छौँ रिजल्टेन्ट भेलोसिटी यसरी पर्पेन्डिकुलर लागेको छ भने त हामी पाइथागोरस थ्योरमबाट डाइरेक्टली भिआरको स्क्वायर इक्वल टु भिभी स्क्वायर प्लस भिआरको स्क्वायर गर्न सक्छौँ। जहाँ चाहिँ भिआर दिएको छ हामीलाई 10 को स्क्वायर इक्वल टु भेलोसिटी अफ बोट दिएको छ हामीलाई 8 को स्क्वायर प्लस भिआरको स्क्वायर। यहाँबाट हेर त 100 माइनस 64 यता आउँछ, यतातिर भिआरको स्क्वायर भनेपछि
36 इक्वल टु VR को स्क्वायर भनेपछि देयरफोर भेलोसिटी अफ रिभर कति आयो स्क्वायर रुट अफ 36 भनेको 6 किलोमिटर पर आवर सबै किलोमिटर पर आवरमै दिएको छ त्यही भएर मैले डाइरेक्ट अप्सन हेरेँ 6 किलोमिटर पर आवर इज द करेक्ट एन्सर क्वेसन नम्बर 12 if the potential energy of the spring is V on the stretching by the 2 centimeter its potential energy when it is stretches by the 10 centimeter will be भनेर सोधेको छ अब हामीले के बुझ्छौं कुनै पनि स्प्रिङमा स्टोर हुने पोटेन्शियल इनर्जी और हामीले गरेको वर्क डन निकाल्नु पर्यो भने हामीसँग फर्मुला हुन्छ 1/2 k इन्टु एक्सटेन्सनको स्क्वायर यो के भनेको स्प्रिङ कन्स्ट्यान्ट फोर्स कन्स्ट्यान्ट भन्छौं हामी यहाँ हेर्यो भने पोटेन्शियल इनर्जी V प्रोपोर्शनल टु के लेख्न सक्छौं भन्दाखेरि हामी स्प्रिङ त सेम नै लिएको छैन स्प्रिङ चेन्ज गरेको भन्दैन क्वेशनमा x स्क्वायर हुने भयो त्यसैले फर्स्टमा V1 प्रोपोर्शनल टु x1 कति छ सुरुमा 2 सेन्टिमिटर को स्क्वायर त्यसैले 2 को स्क्वायर हुन्छ भने V2 इक्वल टु प्रोपोर्शनल टु कति अब नयाँ पोटेन्शियल कति हुन्छ भन्दाखेरि 10 सेन्टिमिटर सम्म एक्सटेन्ड गर्दाखेरि भनेपछि यसलाई मैले 10 सेन्टिमिटर को स्क्वायर भनेर लेख्दिए अब डिवाइड गरेर त V2 by V1 इक्वल टु 10 को स्क्वायर बाई 2 को स्क्वायर हुने भयो त्यसैले V2 by V1 इक्वल टु यो 100 by 4 भनेपछि 25 आउँदो रहेछ V2 इक्वल टु 25 इन्टु V1 हुँदो रहेछ र हामीलाई V1 कति बनाइछ सुरुमा पोटेन्शियल इनर्जी V भनेपछि एन्सर आउँछ 25V हामीलाई V1 को ठाउँमा अरु कुनै भ्यालु यति जुल भनेर दिएको भए त्यसलाई 25 ले मल्टिपल गरेर लेख्थ्यौं तर यसमा चाहिँ हामीलाई V दिएको छ त्यही भएर यसको डाइरेक्ट अप्सन आयो 25V यो पनि कम्प्लिट भयो अब नेक्स्ट क्वेशन क्वेशन नम्बर 13 छ यो क्वेशन भनेको छ इफ द स्पीड अफ रिभोल्युसन अफ पार्टिकल अन द सर्कमफरेन्स अफ द सर्कल भनेको एउटा सर्कुलर पाथमा घुमिरहेको पार्टिकलको भेलोसिटी सपोज गर सर्कुलर पाथको रेडियस भनेको हामीले r सपोज गर्यौं भेलोसिटी भनेको चाहिँ के रहेछ भन्दाखेरि स्पीड गेन इन फलिङ थ्रु द डिस्टेन्स इक्वल टु द हाफ अफ द रेडियस कुनै पनि अब्जेक्टलाई हामीले सर्टेन हाइटबाट ड्रप गरायौं जसको हाइट चाहिँ यो सर्कुलर पाथको रेडियस भन्दा हाफ छ भने यो कन्डिसनमा ग्राउन्डमा आउँदाखेरि यसले जति भेलोसिटी गेन गर्छ योसँग इक्वल छ रे भ्यालु सेन्टिपिटल एक्सेलरेसन a इक्वल टु v स्क्वायर बाइ r को भ्यालु कति हुन्छ भनेर सोधेको छ सुरुमा हामीलाई v स्क्वायर को भ्यालु निकाल्नु पर्यो र कुनै पनि अब्जेक्टलाई मैले h हाइट माथिबाट पल गराउँदाखेरि यसले गेन गर्ने भेलोसिटी निकाल्नु पर्यो भने फर्मुला हुन्छ v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2gh अहिले हामीलाई अब्जेक्टलाई ड्रप गराएको भनेर बुझ्छौं केही पनि भनेको छैन थ्रो गरेको छैन भने ड्रप नै गराउँछौं हामी त्यसोभए v स्क्वायर इक्वल टु 2 इन्टु g इन्टु यो कन्डिसनमा हाइट कति छ भन्दाखेरि सर्कुलर पाथको रेडियस भन्दा हाफ त्यसोभए r/2 हुने रहेछ त्यसोभए 2 र 2 क्यान्सल भयो v स्क्वायर को भ्यालु आयो g इन्टु r सेन्टिपिटल एक्सिलरेसन निकाल्न पर्ने फर्मुला v स्क्वायर बाइ r त्यसोभए v स्क्वायर को भ्यालु पुट गर gr बाइ r भनेपछि r र r क्यान्सल हुँदो रहेछ एक्सिलरेसन सेन्टिपिटल एक्सिलरेसन भनेको एक्सिलरेसन ड्यू टु ग्राभिटी सँग इक्वल हुँदो रहेछ भनेपछि अप्सन कुन अप्सन हुन्छ ए अप्सन क्वेशन नम्बर 14 जहाँ द डट अफ लाइट क्यान बी चेन्जेस व्हेन लाइट इज रिफ्र्याक्टेड बिकज द भेलोसिटी चेन्जेस भनेपछि रिफ्र्याक्सन हुनु भनेको के हो भन्दाखेरि एउटा मिडियम देखि अर्को मिडियममा जानु हो मिडियम 1 देखि मिडियम 2 मा मिडियम चेन्ज भयो भने लाइट रेज डेभिएसन हुन्छ त्यसोभए डेभिएसन हुने रिजन के हो भन्दाखेरि लाइटको भेलोसिटी चेन्ज हुन्छ हामीलाई थाहा छ सपोज गरेर डेन्सरतिर आउँदैछ यसरी तिमीले के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि लाइटको मिडियम चेन्ज भयो भने यसको स्पिड अर भेलोसिटी चेन्ज हुन्छ v1 र v2 हुन्छ तर हामीलाई भेलोसिटी निकाल्ने फर्मुला लाइटको लागि f * लेम्डा वेभको लागि भनेर निकाल्छौं जहाँ चाहिँ फ्रिक्वेन्सी भनेको कहिले पनि चेन्ज हुँदैन लाइट रेज एउटा मिडियम देखि अर्को मिडियममा जाओस् फ्रिक्वेन्सी भनेको जहिले पनि कन्स्ट्यान्ट क्वान्टिटी हो त्यसोभए लाइटको भेलोसिटी चेन्ज हुँदैछ भनेपछि के चेन्ज हुनु पर्यो वेभलेन्थ कुनै मिडियममा इन्टर गर्दाखेरि भेलोसिटी बढ्छ भने वेभलेन्थ पनि लामो लामो हुनु पर्यो वेभलेन्थ बढ्नु पर्यो र कुनै मिडियममा लाइट रेज इन्टर गर्दाखेरि स्पिड घट्छ भने वेभलेन्थ पनि घट्नु पर्यो वेभलेन्थ छोटो हुनु पर्यो यसको मिनिङ कुनै पनि मिडियममा लाइट रेज इन्टर गर्दाखेरि रिफ्र्याक्सन हुँदाखेरि लाइटको स्पिड चेन्ज हुन्छ भने के चेन्ज हुन्छ भन्दाखेरि वेभलेन्थ चेन्ज हुन्छ भन्न सक्छौ क्वेशन नम्बर 15 जहाँ एउटा वायरको लेन्थ l छ l लेन्थ भएको वायरको रेजिस्टेन्स दिएको छ 12 ओम भने अब यसलाई हामीले सर्कुलर शेपमा हामीले यसलाई बेन्ड गर्यौं भने चाहिँ डायमिटरको एक्रosमा रेजिस्टेन्स कति हुन्छ भन्छ अब यसरी हामीले बेन्ड गर्यौं भने टोटल लेन्थ भनेको यहाँ देखि यहाँसम्मको टोटल लेन्थ a देखि b सम्म टोटल लेन्थ भनेको
कम्प्लिटली घुमेर एदेखि एसम्मको टोटल लेन्थ भनेको एल हुन्छ भनेपछि एदेखि बीसम्म कति हुन्छ भन्दाखेरि सर्कमफरेन्समा गयो भने यही वायरलाई हामीले बेन्ड गराएर सर्कुलर पाथ सेप दिँदैछौँ। त्यसो भए चाहिँ यहाँनिर एदेखि बीसम्मको लेन्थ भनेको L/2। यो हामी रेडियस यसमा चाहिँ हामीले रेसिस्टेन्स निकाल्नु पर्ने वायरको लेन्थ निकाल्ने हो। हामी डाइरेक्टली यसरी भेक्टर फर्ममा जाने होइन नि फेरि। त्यसो भए यहाँ चाहिँ न्यू लेन्थ भनेको सर्कुलर सेप मेन्टेन गरेपछि डायमिटरको एक्रसमा लेन्थ हुँदो रहेछ L/2। रेसिस्टेन्स प्रोपोर्सनल टु लेन्थ हामीलाई थाहा छ। त्यसो भए R1 प्रोपोर्सनल टु L1 र R2 प्रोपोर्सनल टु L2। यहाँ R2/R1 गऱ्यौँ भने डियरफोर R2/R1 गऱ्यो भने के आउँछ L2/L1। रेडियस कति छ अहिलेको नयाँ थाहा छैन। R1 कति थियो भन्दाखेरि हामीलाई सुरुमा दिएको छ 12 ओम। यसलाई स्ट्रेट राख्दाखेरि इक्वल टु L2 कति छ भन्दाखेरि अहिले L2 लाई मैले L/2 लेख्न पाउँछु, किनभने डायमिटरको फर्ममा सर्कुलर सेप दिएपछि डायमिटरको एक्रसमा हुने लेन्थ L/2 र ओरिजिनल लेन्थ L छ भने यो L र L क्यान्सल भयो। डियरफोर R2 इक्वल टु यो 12 यतातिर आउँछ 12/2 भनेपछि 6 ओहम आउँदो रहेछ रेसिस्टेन्स। अप्सन सी इज करेक्ट एन्सर। नम्बर 16 यसमा दिएको छ एउटा अब्जेक्टको डिस्टेन्स दिएको छ फङ्सनमा, जहाँ चाहिँ हामीलाई x इक्वल टु दिएको छ 80 प्लस बीटी को स्क्वायर। भनेपछि क्वेसन एकचोटि पढ्दा त यहाँ के भनेको छ x किलोमिटरमा दिएको छ र टाइम सेकेन्डमा दिएको छ भने b को युनिट के हो भन्छ हामीलाई। अब यो डाइमेन्सन युनिट एन्ड मेजरमेन्टबाट दिएको छ भने हामीलाई प्रिन्सिपल अफ होमोजेनिटी थाहा छ। कुनै पनि भ्यालु कम्पेयर गर्नको लागि अर एड गर्नको लागि युनिट सधैँभरि सेम हुनुपर्छ। यहाँ x को जे युनिट छ b र t स्क्वायरको युनिट पनि सेम र एटी को युनिट पनि सेम हुनुपर्छ। x किलोमिटरमा छ भनेपछि बीटी स्क्वायरको युनिट पनि के हुनुपर्छ किलोमिटरमा हुनुपर्छ। त्यसो भए b इक्वल टु हुनुपर्छ किलोमिटर बाई टाइमको स्क्वायर। टाइम हामीलाई सेकेन्डमा दिएको छ भनेपछि किलोमिटर बाई युनिट हेऱ्यौँ भने टाइमको स्क्वायर भनेपछि सेकेन्डको स्क्वायर। b को डाइमेन्सन हुँदो रहेछ किलोमिटर बाई सेकेन्डको स्क्वायर। किलोमिटर बाई सेकेन्डको स्क्वायर भनेपछि अप्सन सी विच इज द युनिट अफ अननोन भ्यालु v। यसरी निकाल्न सक्छौँ। अब क्वेसन नम्बर 17। क्वेसन नम्बर 17 छ हामीसँग फेरि यो अप्टिक्सबाटै, जहाँ चाहिँ प्लेन मिररमा लाइट रेज रिफ्लेक्ट भएर डेभिएसन कति हुन्छ र यो त धेरै नै सजिलो पनि छ। सपोज जरा लाइट रेज यसरी आउँछ कुनै एङ्गल अफ इन्सिडेन्स आई भनेर र लाइट रेजको ओरिजिनल पाथ ओरिजिनल डिरेक्सन देखाउनु पर्यो भने यतातिर हुन्छ, तर लाइट रेज भनेको त मिररमा रिफ्लेक्ट भएर जान्छ। त्यसो भए रिफ्लेक्ट भएर जाँदाखेरि यस रिफ्लेक्टेड लाइट रेजले बनाएको एङ्गल विथ नर्मल फेरि आई नै हुन्छ। आर इक्वल टु आई, एङ्गल अफ इन्सिडेन्स इक्वल टु एङ्गल अफ रिफ्लेक्सन। अहिले इन्सिडेन्ट रेको डिरेक्सन र रिफ्लेक्टेड रेको डिरेक्सनले दिन्छ हामीलाई डेभिएसन। त्यसो भए यो फिगरबाट हेऱ्यो भने डेभिएसन कति हुन्छ टोटल एङ्गल 180। त्यसो भए डेभिएसन इक्वल टु 180 माइनस के गर्नु पर्यो आई प्लस आई भनेपछि 2i। एन्सर आउँछ 180 माइनस 2i। अप्सन बी इज करेक्ट अप्सन। क्वेसन नम्बर 18 जहाँ दिएको छ हामीलाई प्रिजमले कुनै पनि लाइट रेज प्रिजमबाट पास भयो भने व्हाइट लाइट पास हुँदाखेरि चाहिँ लाइट रेज डिफ्रेन्ट कलरमा स्प्लिट पनि हुन्छ, यसलाई भन्छौँ हामी डिस्पर्जन। र लाइट आफ्नो ओरिजिनल पाथदेखि डेभिएट पनि हुन्छ, यसलाई भन्छौँ हामी डेभिएसन। त्यसो भए प्रिजमबाट व्हाइट लाइट पास भयो भने के हुन सक्दो रहेछ डिस्पर्जन ओन्ली डेभिएसन ओन्ली। हामीलाई लाइट मोनोक्रोमेटिक भनेको छैन, यसको मिनिङ अब जुनसुकै लाइटमा पनि डिस्पर्जन पनि हुन्छ डेभिएसन पनि हुन्छ। त्यसो भए अप्सन सी हुँदो रहेछ। अब क्वेसन नम्बर 19 यसमा भनेको छ द मिनिमम डिस्टेन्स बिट्विन द अब्जेक्ट एन्ड इट्स रियल इमेज फर्म बाई द थिन कन्भेक्स लेन्स अफ द फोकल लेन्थ इज भनेको छ। कन्भेक्स लेन्स जहाँ चाहिँ अब्जेक्टलाई हामीले एउटा साइडमा राख्छौँ, यो सपोज गरेर अब्जेक्ट यहाँनिर छ र यसले बनाउने इमेज यहाँ कहीँनिर छ, मैले यसरी सपोज गरेँ। यो दुइटाको डिस्टेन्स डी, सबैभन्दा मिनिमम डिस्टेन्स कति बनाउन सक्यो भने चाहिँ अब्जेक्ट र इमेज रियल हुन्छ भनेर सोधेको छ। यसको लागि सपोज गरेर अब्जेक्टदेखि लेन्ससम्मको डिस्टेन्सलाई मैले एक्स सपोज गरेँ भने अब लेन्सदेखि इमेजसम्मको डिस्टेन्स कति हुन्छ भन्दाखेरि त माथिबाट हेऱ्यो भने पनि डी माइनस एक्स हुन्छ। अब अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्सको रिलेसन फोकल लेन्थसँग निकाल्नु पर्यो भने हामीलाई थाहा भएको रिलेसन 1/f इक्वल टु 1/u प्लस 1/b, जहाँ 1/f इक्वल टु 1/u भनेको 1/x
प्लस 1/b भन्यो भने 1/d माइनस एक्स। अब यसलाई सल्भ गरौँ त पहिले। 1/f इक्वल टु यो भ्यालु भनेको x d माइनस एक्स हुने भयो। यहाँनिर d माइनस एक्स प्लस एक्स हुन्छ क्रस मल्टिप्लिकेसनमा, एक्स र एक्स त क्यान्सल भइहाल्यो। अब क्रस मल्टिपल गरेर dx माइनस एक्स स्क्वायर इक्वल टु fd हुने रहेछ। यहाँ चाहिँ अब एक्स स्क्वायर सबैलाई यतातिर लगा, एक्स स्क्वायर पोजिटिभ भयो, यो dx उता जाँदाखेरि नेगेटिभ भएर जान्छ र fd अलरेडी पोजिटिभ छ इक्वल टु 0। त्यसो भए यो इक्वेसन त क्वाड्रेटिक आयो एक्समा, यो अफ द डिस्टेन्समा। त्यसो भए हामीलाई क्वाड्रेटिकमा हामीले भ्यालु निकाल्नु पर्यो भने फङ्सनको x इक्वल टु हुन्छ माइनस बी, ax स्क्वायर प्लस bx प्लस सीसँग कम्पेयर गरेर माइनस बी भनेपछि अहिले बीको ठाउँमा त डी आएको छ, माइनस बी भनेपछि माइनस अलरेडी छ, डी प्लस माइनस रुट ओभर बी स्क्वायर माइनस 4ac भनेपछि माइनस डी स्क्वायर माइनस 4a भनेको कोफिसिएन्ट अफ एक्स स्क्वायर 1 इन्टु सी भनेको कति छ भन्दाखेरि एफडी कन्स्ट्यान्ट भ्यालु बाई 2a भनेको 1 भयो। यहाँबाट सल्भ गरेर हेर्ने, और एक्स इक्वल टु डी प्लस माइनस यो डी स्क्वायर माइनस 4fd बाई 2 हुने भयो। र हामीलाई थाहा छ एक्स भनेको त जहिले पनि एउटा रियल भ्यालु हुनुपर्छ अफ द डिस्टेन्स, प्लस माइनस हुनसक्छ कुनै केसमा, तर यो इमेजिनरी नम्बर त कहिले पनि हुन सक्दैन। त्यसो भए एक्सको भ्यालु रियल भ्यालु आउनको लागि चाहिँ यो रुटको भ्यालु जहिले पनि पोजिटिभ हुनुपर्छ। देयरफोर फर रियल भ्यालु अफ एक्स डी स्क्वायर माइनस 4fd को भ्यालु त जहिले पनि ग्रेटर र इक्वल टु 0 हुनु पर्यो। और डी कमन आयो भने डी माइनस 4f इज ग्रेटर इक्वल टु 0। यहाँ अब्जेक्ट र इमेज डिस्टेन्स भनेको सेपरेसन 0 हुनसक्छ भन्दाखेरि यो त कहिले पनि हुँदैन, किनभने अब्जेक्ट र इमेज त एकै ठाउँमा बनिँदैन रियल अब्जेक्ट रियल इमेज हुँदाखेरि। त्यसो भए यहाँबाट के भन्न सक्यौँ, डी त सधैँभरि ग्रेटर देन 0 हुन्छ भनेपछि त डी माइनस 4f को भ्यालु पनि ग्रेटर देन 0 हुनुपर्छ, जहाँ चाहिँ सेपरेसन बिट्विन द टु लेन्सेस डी इज ग्रेटर इक्वल टु 4f हुनु पर्यो। त्यसो भए अब्जेक्ट र इमेजको सेपरेसन एटलिस्ट 4f और 4f भन्दा ग्रेटर हुनुपर्छ। त्यसो भए क्वेसनमा सोधेको छ हामीलाई मिनिमम डिस्टेन्स भन्ने बित्तिकै कति हुने भयो, मिनिमम डिस्टेन्स हुँदो रहेछ 4f। अब क्वेसन नम्बर 20, क्वेसन नम्बर 20 मा भनेको छ कुनै पनि अब्जेक्टमा हामीले दिन सक्ने मिनिमम चार्ज कति हुन सक्छ अरे। हामीलाई थाहा छ कुनै पनि अब्जेक्टमा कुनै पनि म्याटरमा कन्टेन्ट भएको चार्ज भनेको आइदर इलेक्ट्रोन और प्रोटोन। अब हामीलाई इलेक्ट्रोनको पो एक्सचेन्ज हुनसक्छ, त प्रोटोन त हामी कहिले पनि एक्सचेन्ज गर्न सक्दैनौँ किनभने यो त न्युक्लियसभित्र आउने हो। त्यही भएर कुनै पनि एउटा अनचार्ज बडीमा हामीले दिन सक्ने सबैभन्दा मिनिमम चार्ज भनेको त जहिले पनि ई को मल्टिपलमा हुनुपर्छ, ई हुनुपर्छ 1e 2e 3e हुनसक्छ। कुनै पनि अब्जेक्टमा कन्टेन्ट भएको चार्ज क्यु इक्वल टु एनी प्लस माइनस एनी भनेर लेख्छौँ, जहाँ चाहिँ मिनिमम भनेको एनको भ्यालु कति हुनुपर्छ भन्दाखेरि मिनिमममा 1, त्यसो भए चार्ज भनेको मिनिमममा ई हुन सक्दो रहेछ। बेसिकली कुनै पनि अब्जेक्टमा चार्ज बढी छ भने मिनिमममा पनि एउटा इलेक्ट्रोनको चार्जसँग इक्वल हुनुपर्छ भनेपछि एउटा इलेक्ट्रोनको चार्ज कति 1.6 × 10⁻⁹ प्लस माइनस जे हुँदा पनि हुन्छ। अब अप्सनमा हेर त मिनिमम भ्यालु अफ चार्ज अन एनी चार्ज बडी मेबी भनेको छ, यो भएन, माइक्रो भएन, 1 कोलम भनेको त धेरै नै इलेक्ट्रोन छ, यो त हुने कुरै भएन। त्यसो भए अप्सन ए फेरि करेक्ट भयो। क्वेसन नम्बर 21 जहाँ चाहिँ कुनै पनि अब्जेक्टलाई हामीले पोजिटिभली चार्ज गरेको छ भने यसको मास के हुन्छ भनेर सोधेको छ। अब यो क्वेसनमा तिमीले हेर्न सक्छौ कुनै पनि अब्जेक्ट अनचार्ज भन्नुको मिनिङ यसमा प्रोटोन र इलेक्ट्रोन छैन भन्ने होइन। यहाँ चाहिँ नम्बर अफ प्रोटोन र नम्बर अफ न्यू इलेक्ट्रोन्स इक्वल छ भनेपछि इक्वल नम्बर अपोजिट चार्ज भनेपछि नेट चार्ज 0 भएको अनचार्ज बडीमा इलेक्ट्रोन र प्रोटोन छैन भन्ने होइन, प्रोटोन र इलेक्ट्रोन बोथ छ तर यिनीहरूको नम्बर इक्वल छ अरे। अब चार्ज गर्दाखेरि प्रोटोनको कहिले पनि एक्सचेन्ज गर्दैनौँ भने अब के बुझ्छौँ भन्दाखेरि कुनै पनि बडीमा अनचार्ज बडीमा हामीले इलेक्ट्रोन एड गरिदिउँ भने इलेक्ट्रोन हामीले दिउँ भने यो बडी अब कुन चार्ज हुन्छ, सुरुमा प्रोटोन र इलेक्ट्रोन इक्वल थियो भनेपछि न्युट्रल थियो। अब एडिसनल इलेक्ट्रोन आयो भने जति इलेक्ट्रोन दिन्छौँ त्यति नै नेगेटिभ चार्ज बढ्छ, किनभने इलेक्ट्रोनले नेगेटिभ चार्ज लिएर आउँछ। अब यो बडी नेगेटिभली चार्ज भयो। अब यो म्याटरबाट हामीले इलेक्ट्रोन बाहिर निकालिदिनु भने अनचार्ज बडी छ सपोज गर, यसबाट इलेक्ट्रोन बाहिर निकाल्नु भनेको अब के को नम्बर धेरै भयो भन्दाखेरि त प्रोटोनको नम्बर धेरै भयो भनेपछि यो चार्ज पोजिटिभली चार्ज हुन्छ यो बडी। इलेक्ट्रोन बाहिर निस्क्यो भने पोजिटिभली चार्ज र इलेक्ट्रोन हामीले दियौँ भने नेगेटिभली चार्ज।
अब हामीलाई भनेको छ पोजिटिभली चार्ज गर्नु भनेको के हो भन्दाखेरि इलेक्ट्रोन निकाल्नु। इलेक्ट्रोन निक्लिएपछि अब यो अब्जेक्टको मास इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? इलेक्ट्रोन भनेको म्याटर भन्ने बित्तिकै मास हुन्छ। मास यहाँबाट निस्केर गयो भनेपछि यसको मास घट्यो कि बढ्यो भन्दाखेरि डेफिनेटली घट्यो। त्यसो भए कुनै पनि अब्जेक्टलाई हामीले पोजिटिभली चार्ज गर्छौँ भने इलेक्ट्रोन निक्लिँदो रहेछ भनेपछि यसको मास घट्दो रहेछ, मास लस भयो। र कुनै पनि अब्जेक्टलाई नेगेटिभली चार्ज गर्छौँ भने यसलाई हामीले एडिसनल इलेक्ट्रोन दिनु पर्यो, यसको ओभरअल मास बढ्यो। नेगेटिभली चार्ज हुँदाखेरि मास इन्क्रिज हुन्छ र पोजिटिभली चार्ज हुँदाखेरि मास डिक्रिज हुन्छ। यो बुझ्ने है। अहिलेको क्वेसनमा त पोजिटिभली चार्ज भनेको छ भनेपछि त यसको मास के हुन्छ भन्दाखेरि डेफिनेटली डिक्रिज हुन्छ, इलेक्ट्रोन लस भएको हुँदो रहेछ। अब नेक्स्ट क्वेसन, अ डिजिटल वेजिङ मेसिन भनेको छ कुनै पनि अब्जेक्टको वेट मेजर गर्दाखेरि 792 ग्राम छ भने अब हामीले टेबलमा लेख्दाखेरि चाहिँ कसरी लेख्ने भन्छ। तिमीहरू टर्म भनेको सिग्निफिकेन्ट फिगरबाट आएको जुन चाहिँ हामीले फर्स्ट च्याप्टर युनिट एन्ड मेजरमेन्टमा पढ्नुपर्छ। तिमीहरूले क्लासमा पढेको छैनौ भने यसको नोटको लागि मलाई तिमीहरूले कमेन्ट गर्न सक्छौ तिमीहरूको मेल आइडीसँग, जसमा चाहिँ मैले एउटा नोट बनाएर यसमा सिग्निफिकेन्ट फिगर भनेको के हो र सिग्निफिकेन्ट फिगर कसरी काउन्ट गर्ने भनेर त्यसमा मैले नोट बनाएको छु। यो क्वेसनमा 792 ग्राम भनेपछि सिग्निफिकेन्ट फिगर हेर कतिवटा छ भन्दाखेरि यहाँ त 3 वटा सिग्निफिकेन्ट छ, किनभने अल नन जिरो डिजिट्स आर सिग्निफिकेन्ट फिगर। अब यसलाई हामीले अब रिराइट गर्नु पर्यो टेबलमा भने केजीमा लानु पर्यो भने कसरी लेख्न सक्छौँ? यसले पनि रिप्रेजेन्ट गर्छ हामीलाई 792 ग्राम नै, यसले पनि। त्यसो भए कुन चाहिँ करेक्ट छ भन्दाखेरि अब हामीले यसलाई रिराइट गर्दाखेरि पनि सिग्निफिकेन्ट फिगर इक्वल हुनुपर्छ। यसमा हेर त सिग्निफिकेन्ट फिगर कतिवटा छ? डेसिमल इनिसियल 0 नट काउन्टेड। त्यसो भए डेसिमल इन्डिङ 0 आफ्टर डेसिमल काउन्ट हुन्छ भनेपछि यसमा त 3 वटा सिग्निफिकेन्ट फिगर नन जिरो डिजिट र 0 पनि काउन्ट हुन्छ, डेसिमल भन्दा पछाडिको इन्डिङ 0 भनेपछि यो कन्डिसनमा 4 सिग्निफिकेन्ट फिगर। यो त इनकरेक्ट भयो किनभने हामीलाई 3 वटा सिग्निफिकेन्ट फिगर मेन्टेन गर्नु छ। यसमा हेऱ्यो भने यो काउन्ट हुँदैन, इनिसियल 0 1 2 3 सिग्निफिकेन्ट भयो, यो त करेक्ट भयो। अरू किन करेक्ट भएन भनेर यहाँ हेर त, यसमा त इन्डिङ 0 दुईवटा छ 2 अनि यतातिर 3 वटा नन डिजिट भनेपछि यसमा त सिग्निफिकेन्ट फिगर 5 वटा भयो। यसमा सिग्निफिकेन्ट फिगर एउटा मात्रै छ किनभने इनिसियल 0 काउन्ट हुँदैन भनेपछि यसमा 5 वटा सिग्निफिकेन्ट फिगर, यसमा एउटा, यसमा 6 वटा भनेपछि हामीले 3 वटा मेन्टेन गर्नु छ जुन चाहिँ अप्सन बीमा छ। यसरी गर्नुपर्छ। फेरि यस्तै क्वेसनहरूको मैले लिएको छु जहाँ चाहिँ मिटर स्केलले 20 सेन्टिमिटर लेन्थ नोट गर्यो भने यसलाई मिटरमा कसरी कन्भर्ट गर्ने टेबलमा भनेपछि 20 सेन्टिमिटरमा हेऱ्यो भने सिग्निफिकेन्ट फिगर कतिवटा छ भन्दाखेरि त यो 0 काउन्ट हुन्छ भन्दाखेरि काउन्ट हुँदैन किनभने एन्डिङ 0 इन नन डेसिमल नम्बर भनेको यो काउन्ट हुँदैन, यो सिग्निफिकेन्ट फिगर भएन। त्यसो भए जम्मा सिग्निफिकेन्ट फिगर एउटा मात्रै छ 1 भयो। अब यसलाई कन्भर्ट गरेर मिटरमा लेख्दाखेरि पनि सिग्निफिकेन्ट एउटा मात्रै हुनु पर्यो। यसमा हेऱ्यौ एन्डिङ 0 आफ्टर डेसिमल सबै काउन्ट हुन्छ 4 वटा भयो, यसमा 3 वटा, यसमा 2 वटा, एउटा मात्रै सिग्निफिकेन्ट भएको नम्बर हो। अप्सन नम्बर डी राइट हुँदो रहेछ। फेरि त्यस्तै अर्को मैले लिएको छु जहाँ चाहिँ कुनै गिभन सेम भ्यालुलाई हामीले डिफ्रेन्ट फर्ममा लेख्यौँ भने अब हामीले मेजर गरेर राखेको छैन, कति मेजर गरेको थाहा छैन हामीलाई चाहिँ, तर कुनै पनि मेजरमेन्टको प्रिसाइज हामीले चेक गर्नु छ भने जति धेरै सिग्निफिकेन्ट फिगर त्यति मोर प्रिसाइज भन्छौँ हामी। यसमा हेऱ्यो भने सिग्निफिकेन्ट फिगर कतिवटा छ? एउटा मात्रै। यसमा एन्डिङ 0 आफ्टर डेसिमल काउन्ट हुन्छ 3 वटा, यसमा 4 वटा, यसमा फेरि एउटा मात्रै छ किनभने सरी दुईवटा छ, यसमा भनेको 6 अनि आफ्टर डेसिमल पनि काउन्ट हुन्छ दुईवटा भयो। त्यसो भए सबैभन्दा बढी सिग्निफिकेन्ट फिगर भएको अप्सन कुन हो भन्दाखेरि सी। त्यसो मोर सिग्निफिकेन्ट फिगर्स मोर प्रिसाइज, यसरी रिडिङ दिएको छ भने हामी मोर सिग्निफिकेन्ट फिगर भएको भ्यालु हेर्छौँ। क्वेसन नम्बर 25 जहाँ चाहिँ हामी एडिसन र सब्ट्र्याक्सन गर्यो भने सिग्निफिकेन्ट फिगरको रुलले कसरी लेख्ने कुनै पनि भ्यालुलाई जुन हामीले नर्मल लेख्यो भन्दा डिफ्रेन्ट हुन्छ। यसमा एउटा मास छ अरे बक्सको 2.3 केजी र यसमा मार्बललाई हामीले एड गऱ्यौँ अरे 2.3 केजीको एउटा अब्जेक्ट छ। यसमा चाहिँ हामीले मार्बललाई राखेको छु जसको मास चाहिँ 2.15 ग्राम छ र 12.39 ग्राम छ भने टोटल मास कति हुन्छ भनेर सोधेको छ। त्यसो भए यसलाई एड गरौँ त 2.3 भयो, यसलाई पनि केजीमै राखेर एड गर्नु पर्यो। त्यसो भए 2.15 ग्राम भनेको 0.00215 केजी भयो होला र 12.39 ग्राम भनेको हुन्छ 0.01239 ग्राम हुने भयो, सरी केजी हुने भयो, सबै केजी। अब सबैलाई एड गरेर लेख। यहाँनिर यसको पछाडि 0 छैन भने हामी 0 थप्न पाउँदैनौँ है। अब यसलाई एड गर्दै गयो भने यो 594 हुँदो रहेछ, यो 5
यो 5 यो 1 3 2.3155 हो एडिसनमा मिस्टेक हुनसक्छ यसरी आउँदो रहेछ कुनै नम्बरमा मैले यसलाई रुल मात्रै सिकाउन आँटेको अब यहाँनिर हेऱ्यो भने चाहिँ यो क्वेसनमा रुल के हो भन्दाखेरि चाहिँ जहिले पनि हामीले एडिसन अर सब्ट्र्याक्सनमा केयरफुली सुनिराख यसमा मात्रै होइन सबैमा युज हुने गरी कुनै पनि नम्बर हामीले सिग्निफिकेन्ट फिगरको अन्डरमा एड गर्छौँ वा सब्ट्र्याक्सन गर्छौँ भने जहिले पनि रिजल्टमा हामीले त्यतिवटा सिग्निफिकेन्ट लिने आफ्टर डेसिमल जुन चाहिँ हामीले एड गरेको वा सब्ट्र्याक्ट गरेको भ्यालुज क्वान्टिटीमा सबैभन्दा मिनिमम छ। फेरि म भन्दैछु यो कुनै 3 4 5 जतिवटा नम्बर हामी एड गर्दैछौँ डेसिमल भन्दा पछाडि कतिवटा सिग्निफिकेन्ट छ यसमा काउन्ट गर्ने सबैमा सबैभन्दा मिनिमम जसमा छ त्यति नै भ्यालु मात्रै हामीले आफ्टर डेसिमल राख्नुपर्छ रिजल्टमा पनि। त्यसो भए यसमा सिग्निफिकेन्ट फिगर आफ्टर डेसिमल 1 छ यसमा 3 वटा छ यसमा 4 वटा छ भनेपछि सबैभन्दा कम भनेको यति भयो एउटा मात्रै छ आफ्टर डेसिमल एडिसन र सब्ट्र्याक्सनमा आफ्टर डेसिमल। त्यसो भए यसमा हेऱ्यो भने अब हामीले रिजल्ट लेख्दाखेरि पनि डेसिमल भन्दा पछाडि एउटा मात्रै सिग्निफिकेन्ट राख्ने। अब यसमा राउन्डिङ गर्दाखेरि 1 मा 3 राउन्डिङ गरेर एड हुँदैन त्यसो भए रिजल्ट कति हुन्छ यसको 2.3 नै हुने रहेछ। सब्ट्र्याक्सन भएको भए पनि सेम हुन्छ यसको एन्सर हुन्छ 2.3 केजी नै यो दुईटा एड गरेर सिग्निफिकेन्ट फिगरको बेसमा चेन्ज हुँदैन रहेछ। अब एडिसन र सब्ट्र्याक्सनमा त हामीले आफ्टर डेसिमल हेर्छौँ मल्टिप्लिकेसन र डिभिजनमा हेर्नु पर्यो भने चाहिँ ओभरअल हामीले आफ्टर डेसिमल होइन टोटल सिग्निफिकेन्ट फिगर नै हेर्छौँ है। जस्तै यसरी कुनै मैले एक्जाम्पल लिँदैछु यहाँनिर 12 इन्टु 1.05 छ भने यसलाई मल्टिपल गरेर हेरौँ यसको रिजल्ट कति आउँछ यसको भ्यालु आउँछ 12.6। अब यसमा हेऱ्यो भने चाहिँ यो नम्बरमा हामीले कतिवटा सिग्निफिकेन्ट राख्ने भन्दाखेरि चाहिँ अब मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ ओभरअल डेसिमलमा हेर्दैन हामी ओभरअल सबैभन्दा कम नम्बर अफ सिग्निफिकेन्ट जुन क्वान्टिटीमा छ त्यतिवटै राख्नुपर्छ रिजल्टमा। यहाँ हेऱ्यो भने सिग्निफिकेन्ट फिगर कतिवटा दुईवटा छ यसमा कतिवटा छ 3 वटा छ त्यसो भए रिजल्टमा पनि कतिवटा हुनु पर्यो 2 नै हुनु पर्यो 12.6 छ। अब हामीले यसलाई राउन्डिङ गर्नु पर्दो रहेछ दुईवटा मात्रै डिजिटमा राख्नु पर्यो भनेपछि 5 भन्दा ग्रेटर छ भने त अगाडि आएर एड हुन्छ त्यसो भए यसको सिग्निफिकेन्ट फिगरको बेसमा यसलाई रिजल्ट लेख्नु पर्यो भने यसलाई हामी 13 लेख्नुपर्छ दुईवटा मात्रै डिजिटमा राख्नु पर्यो र दुईवटा डिजिटमा राख्दाखेरि हामी राउन्डिङ गर्छौँ यसरी भयो। मल्टिप्लिकेसन र डिभिजनमा टोटल नम्बरको सिग्निफिकेन्ट फिगर जुन कम छ त्यो राख्नु पर्यो र एडिसन र सब्ट्र्याक्सनमा चाहिँ आफ्टर डेसिमल सबैभन्दा कम सिग्निफिकेन्ट फिगर जुन क्वान्टिटीमा छ त्यतिवटै राख्नुपर्छ रिजल्टमा पनि यसरी कन्सेप्ट बनाउने है। अब नेक्स्ट क्वेसन छ एउटा अब्जेक्ट मास एमलाई स्प्लिट गरेर दुईवटा पार्टमा लाँदैछौँ एउटा एम र अर्को एम माइनस एम एउटा क्यापिटल एम मास छ यसलाई ब्रेक गरेर एउटा एम मासमा चेन्ज गर्यो भने अर्को कति हुन्छ भन्दाखेरि एम माइनस एम र यिनीहरूलाई सर्टेन डिस्टेन्समा सेपरेट गरेपछि यो दुईटामा फोर्स ग्राभिटेसनल फोर्स म्याक्सिमम हुनको लागि यो दुईटाको रेसियो यो स्मल एम बाई क्यापिटल एमको रेसियो कति हुनुपर्छ भन्छ फ्र्याक्सन कति बनाउनु पर्दो रहेछ सुरुको पार्ट भनेर दियो भने हामीलाई थाहा छ ग्राभिटेसनल फोर्स निकाल्नु पर्ने फर्मुला के हो F proportional to m1 into m2 र एउटा m भन्ने मासलाई मैले डिभाइड गरेर धेरैवटा अप्सनमा राख्न सकेँ अरे जस्तै मैले यहाँनिर लेखेँ सपोज र m1 भनेको फर्स्ट पार्ट भनेको यहाँ मैले 1/3 अफ m ले m/3 र सेकेन्ड पार्ट भनेको कति हुन्छ भन्दाखेरि अब सेकेन्ड पार्ट भनेको त यो m1 m/3 भयो भने m2 भनेको 2m/3 हुनुपर्छ र यो भ्यालुमा राख्यो भने यो दुईटाको मल्टिपल m1 into m2 को भ्यालु राख्यो भने m/3 into 2m/3 भनेको यो त 2m/9 आउँदो रहेछ। मैले सपोज गर यहाँनिर मासलाई चाहिँ 1/4 र 3/4 मा राखेँ भने m1 चाहिँ 1/4 अफ टोटल मास र m2 भनेको मैले 3/4 पार्ट अफ m राखेँ भने ग्रेटर मास राखेँ भने अब यो दुईटाको मल्टिपल हेर त m1 into m2 कति हुन्छ फेरि यो 3m² बाई यो m² यहाँ पनि बाई 16 हुने भयो फेरि 3/16 भनेको पनि सानो भयो। यसरी हामीले अल भ्यालु अप्सन चुज गर्दै गयो भने सबैभन्दा फोर्सलाई ग्राभिटेसनल फोर्स ग्रेटर बनाउनु छ भने मासलाई हामीले हाफ बनाउनु पर्छ यसरी बुझ्ने m1 भनेको m/2 बनाउने र m2 भनेको पनि m/2 बनाएको छ भने अब यो दुईटाको मल्टिपल कति हुन्छ m1/m2 भनेको त यो m² बाई 4 भयो जुन चाहिँ अल पोसिबल भ्यालुको मल्टिप्लिकेसनमा सबैभन्दा ग्रेटर हुन्छ। त्यसो भए कुनै एउटा लार्ज मास दिएको छ भने ग्राभिटेसनल फोर्स इक्वल बनाउनु छ यिनीहरूलाई सेपरेट भनेपछि यिनीहरूको मास कति हुनु पर्यो भन्दाखेरि ओरिजिनल मासको हाफ एन्ड हाफ पार्टमा डिभाइड गरेर सेपरेट गर्यो भने
दुईटा अब्जेक्टमा लाग्ने ग्राभिटेसनल फोर्स म्याक्सिमम बनाउन सक्दो रहेछ कुनै एउटा बडीलाई ब्रेक गर्दाखेरि। त्यसो भए अहिलेको अप्सनमा त हामीले मास कति हुनुपर्छ, ब्रेक गरेको मास भनेपछि त ओरिजिनल मासको हाफ हुनु पर्यो। 1/3 पनि घट्छ, 1/4 मा 2/3 मा सबैमा घट्यो। त्यसो भए सबैभन्दा लार्जर ग्राभिटेसनल फोर्स अब्टेन गर्नु छ भने मास हाफ हुनुपर्छ। इच पार्ट हाफ एन्ड हाफ बनायो भने दुईटा पार्टमा लाग्ने ग्राभिटेसनल फोर्स म्याक्सिमम हुँदो रहेछ। क्वेसन नम्बर सी आयो। अब मैले यो क्वेसन सोधेको छु यो प्रोजेक्टाइलबाट जानेरी हामीलाई थाहा छ दुईटा एङ्गलमा θ1 को भ्यालु θ हुँदाखेरि पनि रेन्ज निकाल्नु पर्यो भने यो u² sin 2θ/g नै हुन्छ। र हामीले अर्को एङ्गल θ2 को भ्यालु 90 - θ राख्यौँ भने पनि रेन्ज सेम नै हुन्छ, u² sin 2 × 90 - θ/2 नै हुने हो र यहाँ 90 - θ/g हुन्छ। त्यसो भए यहाँबाट हेऱ्यो भने u² sin 180 - 2θ/g गर्दाखेरि sin 180 - 2θ भनेको त 2θ नै हुन्छ साइनमा। त्यसो भए sin 2θ/g नै आउँदो रहेछ। यसको मिनिङ हामीले टु एङ्गल अफ प्रोजेक्सनमा अब्जेक्टलाई प्रोजेक्ट गरेको छ। एउटा एङ्गल θ र अर्को 90 - θ गर्यो भने रेन्ज इक्वल हुन्छ, तर टाइम अफ फ्लाइट र एच म्याक्स त सेम हुँदैन। त्यसो भए फर्स्टचोटि यो θ1 एङ्गलले प्रोजेक्ट गर्दाखेरि यतिखेर यसको म्याक्सिमम हाइट मैले सपोज गरेर h1 को भ्यालु कति हुन्छ भनेर निकाल्नु पर्यो भने यसको भ्यालु हुन्छ u² sin² θ/g। एच म्याक्स भनेको होरिजेन्टल प्रोजेक्टाइलको लागि मात्र निकाल्छौँ, त्यही भएर मैले डाइरेक्ट फर्मुला राखेँ। h2 कति हुन्छ भन्दाखेरि 90 - θले पठाउँदाखेरि u² sin², यो केसमा एङ्गल कति छ भन्दाखेरि 90 - θ/g हुँदो रहेछ, 2g। अब यसलाई सल्भ गरेर कति आउँछ h2 को भ्यालु? h2 को भ्यालु आयो u² sin 90 - θ भनेको cos θ को स्क्वायर भनेपछि cos² θ/2g आउने रहेछ। अब यहाँनिर हामीलाई भनेको छ दुईटा केसमा बोथ केसमा h1 र h2 हुँदाखेरि चाहिँ हाइट भनेको चाहिँ कुन रिलेसन रेन्जसँग म्याच गर्छ भन्छ। अब स्क्वायर रुट हुने बित्तिकै हामीलाई थाहा छ h मा पनि u² छ र r मा पनि u² छ। स्क्वायर रुट गर्नु छ भने त जहिले पनि स्क्वायर रुट भित्र त रिजल्टेन्ट निकाल्नु छ भने यहाँ त u को पावर 4 आउनु पर्यो। यसको मिनिङ h1 र h2 त मल्टिपल गर्नै पर्छ, किनभने रुटबाट बाहिर आउँदाखेरि u को पावर 4 भयो भने मात्र रेन्जको जस्तो u² भएर बाहिर निस्किन्छ। अब हामीले हेरौँ त h1 र h2 को भ्यालुलाई मल्टिपल गरेर हेर्ने कति हुन्छ, यो हामीलाई थाहा छैन भने h1 र h2 को भ्यालु मल्टिपल गर्यौँ भने u² sin² θ/2g इन्टु u² cos² θ/2g। दुईटा एङ्गल θ र 90 - θ मा जहाँ चाहिँ रेन्ज इक्वल छ, म्याक्सिमम हाइट डिफ्रेन्ट हुन्छ। मल्टिपल गर u को पावर 4 sin² θ cos² θ बाई 4g को स्क्वायर हुने भयो। जब h1 र h2 को स्क्वायर रुट बोथ साइडमा लिदियो भने यतातिर पनि स्क्वायर रुट लिनु पर्यो हामीले, र स्क्वायर रुट भन्दा बाहिर भ्यालु निकाल्दै जाऊ। u को पावर 4 भनेपछि u² बाहिर निस्क्यो, sin² बाट sin θ र cos² θ बाट cos θ बाई बाहिर आउँदाखेरि 4g² भनेपछि 2g बाहिर आयो। यसलाई हामीले रेन्जमा लानु छ भने के चाहिन्छ भन्दाखेरि हामीलाई u² sin 2θ चाहियो। त्यसो भए यसलाई मैले माथिबाट स्क्वायर रुट अफ h1 इन्टु h2 को भ्यालुलाई माथिबाट 2 ले मल्टिपल गरेँ, तलबाट पनि 2 ले मल्टिपल गरेँ भने u² यहाँनिर मल्टिपल गर्दाखेरि 2 sin θ cos θ भनेको sin 2θ हुन्छ, र तल चाहिँ 2 ले मल्टिपल गर्यो भने 4g आउँदो रहेछ। अब यहाँनिर हेऱ्यो भने 4 यतातिर जान्छ, 4 स्क्वायर रुट अफ h1 इन्टु h2 गर्यो भने यतातिर के रहन्छ u² sin 2θ/g। u² sin 2θ/g भनेको के हो भन्दाखेरि रेन्ज। त्यसो भए रेन्जको रिलेसन हाइट, बोथ केसको हाइटको रिलेसन के आयो भन्दाखेरि r इक्वल टु 4 टाइम्स स्क्वायर रुट अफ h1 इन्टु h2। कहाँ छ अप्सन? अप्सन नम्बर डी मा आउँदो रहेछ। यही क्वेसनलाई चाहिँ हामीलाई टाइम पिरियडको टर्ममा सोधो भने के गर्ने? सुरुमा थीटाको भ्यालु θ1 हुँदाखेरि रेन्ज भनेको हामीलाई अहिलेको जस्तै गर्न सक्छौँ, u² sin 2θ/g र थीटाको भ्यालु 90 - θ लिँदाखेरि पनि रेन्ज सेम हुन्छ, u² sin 2θ/g नै हुन्छ। तर अब हाइटको रिलेसन त हामीले निकालिहाल्यौँ, रेन्ज भनेको 4 टाइम्स रुट ओभर h1 इन्टु h2 हुँदो रहेछ। टाइमको टर्ममा रेन्जलाई निकाल्नु पर्यो भने के हुन्छ? यहाँ सुरुचोटि यसको लागि टाइम अफ फ्लाइट t1 लेखेँ भने मैले हाम्रो थाहा छ फर्मुला 2u sin θ/g, 2u sin θ/g हुन्छ। र सेकेन्ड केसमा 90 - θले प्रोजेक्ट गर्दाखेरि कति हुन्छ टाइम अफ फ्लाइट भनेर निकाल्नु पर्यो भने 2u sin
90 माइनस थीटा बाई जी हुन्छ टाइम अफ फ्लाइटको फर्मुला 2u sin थीटा बाई जी हो। अहिलेको लागि थीटा 90 माइनस थीटा भनेपछि त 2u sin 90 माइनस थीटा भनेपछि कति भयो भन्दाखेरि यता cos थीटा बाई जी। अब फेरि मल्टिप्लिकेसन गरेर हेर्ने यहाँनिर t1 इन्टु t2 गऱ्यो भने के हुँदो रहेछ, यो 4u स्क्वायर sin थीटा cos थीटा बाई जी आउँदो रहेछ, यो जी स्क्वायर भयो। यो 2 टाइम्स यु स्क्वायर बनाउने र भित्रको 2 sin थीटा cos थीटा भनेको sin 2 थीटा बाई जी स्क्वायर हुने भयो। अब हामीलाई रेन्ज निकाल्नु छ भने त रेन्जको फर्मुला भनेको के हो भन्दाखेरि त यु स्क्वायर sin 2 थीटा बाई जी हो। त्यसो भए एउटा जीलाई यतातिर ल्याउने, 2 लाई यता ल्याउने, त्यसो भए जी बाई 2 t1 इन्टु t2 गर्यो भने यसको भ्यालु हुन्छ यतातिर यु स्क्वायर sin 2 थीटा बाई जी, जसको भ्यालु हुन्छ रेन्जसँग इक्वल। त्यसो भए रेन्ज र टाइम अफ फ्लाइटको रिलेसन निकालो, जहाँ चाहिँ रेन्ज बोथ केसमा इक्वल छ तर टाइम अफ फ्लाइट डिफ्रेन्ट हुँदाखेरि रिलेसन के हुन्छ भनेर आयो भने तिमीहरूले यो केसमा रेन्ज इक्वल टु रिलेसन हुँदो रहेछ जी टाइम्स t1 इन्टु t2 बाई 2 हुँदो रहेछ। यो रिलेसन पनि निकाल्न सक्छौ, अब्जेक्टिभमा यसको पनि इम्पोर्टेन्स छ। यो क्वेसन याद थिएन, तिमीले आफै क्वेसन बनाएर नोट गर्न सक्छौ। अब क्वेसन नम्बर 28 जहाँ चाहिँ ग्रेजिङ इन्सिडेन्स र ग्रेजिङ इमर्जेन्ट भनेको छ, जुन प्रिजमको कन्डिसन पनि हामीले पढेको थियौँ क्लासमा पनि। यसमा के हुन्थ्यो भन्दाखेरि यो कन्डिसनलाई भन्छ हामी ग्रेजिङ इन्सिडेन्स ग्रेजिङ इमर्जेन्ट। एङ्गल अफ प्रिजम ए, यो भ्यालु आई, यो भ्यालु आर, ई, आई र ई दुइटैको भ्यालु 90 र यहाँनिर R1 र R2 बोथ भनेको क्रिटिकल एङ्गल। रेयरमा 90 हुँदाखेरि डेन्सरमा क्रिटिकल एङ्गल R1 इक्वल टु R2 इक्वल टु यहाँनिर C हुन्थ्यो। र हामीलाई थाहा छ प्रिजममा एङ्गल अफ प्रिजम रिलेटेड टु द R1 प्लस R2। त्यसो भए यहाँनिर A इक्वल टु हामीलाई इक्विलेटरल भनेर दिएको छ क्वेसनमा भन्ने बित्तिकै इक्विलेटरल भनेको 60 इक्वल टु R1 को भ्यालु पनि कति C प्लस R2 को भ्यालु पनि कति भयो C, ग्रेजिङ इन्सिडेन्स ग्रेजिङ इमर्जेन्समा। त्यसो भए 2C इक्वल टु 60 र C इक्वल टु आउँदो रहेछ 60 बाई 2 भनेको 30 डिग्री। त्यसो भए यो क्वेसनको लागि ग्रेजिङ इन्सिडेन्स ग्रेजिङ इमर्जेन्समा जहिले पनि हामीले पढेको थियौँ रिलेसन क्रिटिकल एङ्गल र एङ्गल अफ प्रिजमको रिलेसन A इक्वल टु 2C। हामीलाई A को भ्यालु 60 दिएको छ भने त C तिमीले डाइरेक्टली 30 पनि लेख्न सक्छौ। यो सक्यो। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 29 जहाँ हामीलाई क्रिटिकल एङ्गल दिएको छ ग्लास र वाटर इन्टरफेसको लागि भने रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास निकाल भन्छ। हामीलाई थाहा छ क्रिटिकल एङ्गल निकाल्नु पर्यो भने फर्मुला साइन C इक्वल टु फर्मुला थियो 1 बाई रिफ्र्याक्टिभ इन्डेक्स अफ डेन्सर विथ रेस्पेक्ट टु रेयरर। रिफ्र्याक्टिभ इन्डेक्स अफ डेन्सर भनेको ग्लास विथ रेस्पेक्ट टु रेयरर भनेपछि वाटर। यहाँनिर साइन C इक्वल टु हुँदो रहेछ, यसको भ्यालु भनेको त हामीलाई थाहा छ यो ग्लास विथ रेस्पेक्ट टु वाटर रिलेटिभ भ्यालु दिएको छ भने रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास बाई रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर गरेर निकाल्न सक्छौँ र यो भ्यालु माथि जाँदो रहेछ। अब साइन C इक्वल टु रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर बाई रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास भयो। यहाँनिर रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास निकाल्नु आएको छ भनेपछि के हुन्छ फर्मुला रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर बाई साइन C। रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर दिएको छ 4/3 र साइन क्रिटिकल एङ्गलको भ्यालु दिएको छ हामीलाई 61। भ्यालु सल्भ गरेर राख त यसको टोटल भ्यालु कति आउँछ। यसमा तिमीहरूले डाइरेक्टली 4/3 को भ्यालु 1.33 राख्यो भने अप्सन अरूसँग पनि क्लोजमा जान्छ। त्यही भएर हामीले एक्ज्याक्ट भ्यालु निकाल्नु छ भने 4/3 नै छोडिदिने। रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर बाई साइन 61 गऱ्यो भने रिजल्ट आउँछ 1.52447 भन्ने रिजल्ट आउँछ। जहाँ चाहिँ अप्सनमा हेर क्लोज भ्यालु कुन छ 53 त होइन। त्यसो भए जुन एक्ज्याक्ट दिएको छ त्यसलाई राख्ने 1.5244 अप्सन ए इज करेक्ट अप्सन। नेक्स्ट क्वेसन, हामीलाई दिएको छ फिजिकल क्वान्टिटी दिएको छ कुनै 0.0250 भनेपछि सिग्निफिकेन्ट फिगर भनेर दियो। सिग्निफिकेन्ट फिगर भनेको अगाडि नै भनिसकेको छु, तिमीहरूसँग नोट छैन भने मलाई कमेन्ट डाउन गर्न सक्छौ। जहाँ चाहिँ सिग्निफिकेन्ट फिगर इनिसियल जिरोज आफ्टर डेसिमल यो काउन्ट हुँदैन र एन्डिङ जिरो काउन्ट हुन्छ भनेपछि यसमा नन जिरो त काउन्ट हुने भयो 1 2 एन्ड यो एन्डिङ जिरो आफ्टर डेसिमल काउन्ट हुन्छ भनेपछि सिग्निफिकेन्ट फिगर 3 अप्सन नम्बर डी इजी थियो। क्वेसन नम्बर 33 यसमा हेर त दुईटा भेक्टरको एङ्गल थीटा छ भने चाहिँ यिनीहरूको क्रस मल्टिपलको डाइरेक्सन कता हुन्छ भनेको छ। हामीलाई थाहा छ जहिले पनि A क्रस B भनेको यो रिजल्टेन्ट जे आउँछ AB साइन थीटा इन्टु एन क्याप। यो एन क्याप भनेको बोथ A सँग पनि पर्पेन्डिकुलर र B सँग पनि पर्पेन्डिकुलर हुनुपर्छ। रिजल्टेन्ट भनेको बोथ भेक्टरसँग पर्पेन्डिकुलरतिर लाग्छ।
त्यसो भए अप्सन आफै चुज गर कुन करेक्ट हुन्छ। एलोङ त हुँदैन, प्यारलल पनि हुँदैन भनेपछि अप्सन नम्बर सी, जहाँ चाहिँ पर्पेन्डिकुलर टु बोथ ए एन्ड बी भनेको छ। रिजल्टेन्ट जहिले पनि क्रस प्रोडक्टमा ए र बी बोथसँग पर्पेन्डिकुलर हुन्छ। र डटमा के हुन्छ भन्दाखेरि डटमा त डाइरेक्सनै हुँदैन, कन्फ्युजनै हुनु पर्दैन। टु इक्वल भेक्टरको म्याग्निट्युड दिएको छ हामीलाई, ए को म्याग्निट्युड पनि एक्स र बी को म्याग्निट्युड पनि एक्स छ अरे, र यो दुईटालाई एड गरेपछि आएको रिजल्टेन्टको म्याग्निट्युड पनि एक्स नै छ भनेपछि एङ्गल कति हुनुपर्छ, यसरी बुझ्ने। यहाँ चाहिँ एउटा भेक्टर यतातिर लागेको छ, सपोज गरेर यो फोर्स हो 100 न्युटन, अर्को फोर्स सर्टेन डाइरेक्सनमा लागेको छ 100 न्युटन है, दुईटाको म्याग्निट्युड इक्वल छ भनेपछि अब यसलाई कति एङ्गलमा हामीले एड गरायौँ भने यसको रिजल्टेन्ट यो दुईटालाई एड गर्दाखेरि पनि 100 न्युटनै आउनुपर्छ भनेर सोधेको क्वेसनमा। त्यसो भए हामीलाई थीटा सोधेको छ, रिजल्ट पनि थाहा छ भने हामीलाई थाहा भएको फर्मुलाबाट लेख्न सक्छौँ। जहाँ चाहिँ आर भनेको एक्स नै छ, स्क्वायरिङ गर्दै मैले डाइरेक्टली यहाँ ए को स्क्वायर भनेपछि पनि एक्स को स्क्वायर, बी को स्क्वायर एक्स को स्क्वायर, टू ए इन्टु बी भनेपछि एक्स इन्टु एक्स कस थीटा, थीटा निकाल्नु छ हामीले। जहाँ चाहिँ एक्स स्क्वायर इक्वल टु यो एक्स स्क्वायर प्लस एक्स स्क्वायर 2x स्क्वायर प्लस 2x स्क्वायर कस थीटा, सल्भ भएर निकाल्ने। एक्स स्क्वायर इक्वल टु 2x स्क्वायर कमन आउँछ 1 प्लस कस थीटा, यो एक्स स्क्वायरसँग एक्स स्क्वायर क्यान्सल भयो, यो 2 यता आउँदाखेरि 1/2 इक्वल टु 1 प्लस कस थीटा, यो 1 यता आउँछ सबट्र्याक्ट भएर 1/2 माइनस 1 हुने भयो इक्वल टु कस थीटा। त्यसो भए कस थीटा इक्वल टु माइनस 1/2 हुने भयो, र यसको भ्यालु भनेको कस 120 को तिमीहरू क्यालकुलेटरमा कस इन्भर्स माइनस 1/2 गर्न सक्छौ। देयरफोर थीटा इक्वल टु 120 डिग्री हुनुपर्दो रहेछ। दुईटा सपोज र फोर्स 100 न्युटन र 100 न्युटनलाई हामीले 120 डिग्रीमा एक गरायौँ भने रिजल्टेन्ट पनि 100 न्युटनै आउँदो रहेछ, यसरी बुझ्ने। इक्वल म्याग्निट्युडलाई 120 डिग्रीमा एड गरायौँ भने रिजल्टेन्ट पनि आइदर भेक्टरको म्याग्निट्युडसँग इक्वल हुन्छ। अप्सन डी इज करेक्ट। क्वेसन नम्बर 35, अ स्टोन इज ड्रप फ्रम द टप अफ द टावर अफ हाइट। ड्रप गराओस् अथवा हामीले प्रोजेक्टाइल पढेको थियौँ भर्टिकल मोसनमा, प्रोजेक्टाइल पढेको थियौँ हाइटबाट लन्च गर्ने। यो दुईटै केसमा हामीले टाइम अफ फ्लाइट निकाल्नु पर्यो भने ओन्ली डिपेन्ड्स अन एच, जसरी फ्याले पनि ग्राउन्डमा आइपुग्ने टाइम भनेपछि हामीलाई सोध्छ सम टाइममा एउटा अब्जेक्टलाई हामीले होरिजेन्टली फाल्यौँ जतिसुकै भेलोसिटीले भए पनि, र एउटालाई मैले ड्रप गराएँ भने दुईटाले ग्राउन्डमा आएर कसले पहिला हिट गर्छ भनेर सोध्न सक्छ यसरी। फर्स्ट प्रोजेक्टाइल मोसनमा एच हाइटबाट झर्दैछ र सेकेन्ड डाइरेक्टली मैले ड्रप गराउँदैछु सिधै भनेपछि कुन पहिला ग्राउन्डमा आउँछ भन्दाखेरि सबैले हेर्दाखेरि त ड्रप गराएको छिटो आइपुग्छ सिधै आउनुपर्छ भन्छौँ, तर एक्चुअली यो दुईटै एउटै टाइममा ग्राउन्डमा आएर हिट गर्छ, किनभने भर्टिकलतिरको डिस्प्लेसमेन्ट भनेको होरिजेन्टलसँग इन्डिपेन्डेन्ट भनेर पढ्नुपर्छ। र हामीलाई थाहा छ कि यो एच निकाल्नु पर्यो भने युटी प्लस हाफ जिटी स्क्वायर हुन्छ भर्टिकली डाउनवार्डतिर। यहाँ चाहिँ ड्रप गराएको छ अथवा प्रोजेक्ट गरेको छ भने पनि म्याटर गर्दैन, यहाँ इनिसियल्ली भर्टिकलतिरको भेलोसिटी 0 नै हुने भयो, र यहाँबाट हामीले 2h इक्वल टु जिटी स्क्वायर लेख्न सक्छौँ। र टाइम अफ फल निकाल्नु पर्ने जहिले पनि स्क्वायर रुट अफ 2h/g हुन्छ, प्रोजेक्टाइलको लागि भए पनि र ड्रप गराएको भए पनि। यो केसमा ड्रप गराएको छ भने छ जहाँ चाहिँ हाइट दिएको छ 45, टाइम अफ फ्लाइट निकाल्न सकिहाल्छौँ। 2 इन्टु h 45 छ टावरको हाइट, र g भनेको 10 राखेर गरिदियो, यो 90/10 भनेको स्क्वायर रुट अफ 9 आयो भनेपछि 3 सेकेन्ड लाग्दो रहेछ। अप्सन कुन? अप्सन ए। काइनेटिक इनर्जी अफ बडी मुभिङ विथ द स्पिड अफ 10 मिटर पर सेकेन्ड। यहाँ v1 दिएको छ 10 मिटर पर सेकेन्ड, र यसको काइनेटिक इनर्जी छ अरे 30 जुल, ke1 भनेको 30 जुल हुन्छ भने अब सेम अब्जेक्टको कुरा गरेको छैन, भेलोसिटी v2 भनेको 30 मिटर पर सेकेन्ड हुँदाखेरि काइनेटिक इनर्जी कति हुन्छ भनेर सोधौँ। अब यसलाई हामीले 1/2 mv स्क्वायरबाट राख्यो भने पनि हुन्छ, तर अब्जेक्टिभमा चाहिँ हामीले टाइम म्यानेजमेन्ट गर्नुपर्ने भएर डाइरेक्टली यसरी लेख, के काइनेटिक इनर्जी प्रोपोर्सनल टु द भेलोसिटीको स्क्वायर हामीलाई थाहा छ किनभने मास सेम मास। यहाँ ke1 प्रोपोर्सनल टु v1 को स्क्वायर र ke2 प्रोपोर्सनल टु v2 को स्क्वायर, यसरी गर्दा छिटो हुन्छ है रिलेसन निकाल्नको लागि। जहाँ ke2/ke1 गर्दै हामीलाई ke2 निकाल्नु छ, त्यही भएर मैले माथि राखेँ यसलाई, यता हुन्छ v2 स्क्वायर/v1 स्क्वायर, ke2 इक्वल टु v2 को स्क्वायर, v2 भनेको 30 को स्क्वायर बाई v1 10 को स्क्वायर इन्टु यो ke1 यता आउँदाखेरि मल्टिपल, ke1 को भ्यालु छ 30, त्यसो भए 30 को स्क्वायर 900 इन्टु 30 बाई 10 को स्क्वायर 100,
दुईटा जिरोसँग दुईटा जिरो क्यान्सल भयो, 9 3 जा 270 आउँदो रहेछ जिरोले गर्दाखेरि अप्सन डी इज द करेक्ट एन्सर। क्वेसन नम्बर 37 जहाँ चाहिँ हामीले एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु डेथसँग निकाल्नु छ। डेथमा एक्सेलरेसन ड्यू टु ग्राभिटी, डी डेथमा एक्सेलरेसन ड्यू टु ग्राभिटी जी ड्यास निकाल्नु पर्ने फर्मुला जी टाइम्स 1 माइनस डी बाई आर भन्ने फर्मुला डिराइभ गरेको छौँ। जहाँनिर चाहिँ अब डेप्थ भनेको कति दिएको छ हामीलाई भन्दाखेरि चाहिँ हाफ अफ द रेडियस अरे, डी इक्वल टु आर बाई 2 दिएको छ भने एक्सेलरेसन ड्यू टु ग्राभिटी कति हुन्छ यो डेप्थमा भनेर भ्यालु पुट गर त जी टाइम्स 1 माइनस डी को ठाउँमा आर बाई 2 राख्नु पर्यो बाई आर, यो आर र आर क्यान्सल भइहाल्यो, जी इक्वल टु जी ड्यास इक्वल टु जी टाइम्स 1 माइनस 1 बाई 2 विच इज इक्वल टु जी बाई 2। डेप्थ भनेको रेडियस भन्दा हाफ भयो भने एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु पनि हाफ भएको हुँदो रहेछ। अप्सन बीमा दिएको छ करेक्ट एन्सर। क्वेसन नम्बर 38 जहाँ चाहिँ दुईटा आइडेन्टिकल बिकरमा चाहिँ वाटर फिल गरेको रहेछ इक्वल हाइटमा। सपोज एउटा बिकर ए भन्ने बिकर र सेकेन्ड बी, दुईटैमा हामीले 4 डिग्री सेल्सियसको वाटर, 4 डिग्री सेल्सियसको वाटर भन्ने बित्तिकै एनामोलस एक्सपान्सन अफ वाटर बुझ्नुपर्छ है, जहाँ चाहिँ वाटरको डेन्सिटी सबैभन्दा म्याक्सिमम 4 डिग्री सेल्सियसमा हुन्छ। र अब 4 डिग्री सेल्सियस भन्दा टेम्परेचर बढ्यो भने पनि घट्यो भने पनि डेन्सिटी घट्छ भनेपछि भोल्युम बढ्छ। टेम्परेचर बढ्यो भने पनि भोल्युम बढ्ने, घट्यो भने पनि भोल्युम बढ्ने, किनभने डेन्सिटी घट्छ बोथ डाइरेक्सनमा। डेन्सिटी म्याक्सिमम हुन्छ 4 डिग्री सेल्सियसमा एनामोलस एक्सपान्सन अफ वाटर। क्वेसनमा भनेको छ ए को टेम्परेचरलाई एलाई हिट गऱ्यौँ भने यसको टेम्परेचर बढायौँ र बी को फल गरायौँ भनेपछि 4 डिग्री सेल्सियसदेखि टेम्परेचर 6 डिग्रीतिर गए पनि 2 डिग्रीतिर आए पनि बोथ डिरेक्सनमा डेन्सिटी घट्छ भनेपछि बोथ डाइरेक्सनमा भोल्युम त बढ्नु पर्यो, भोल्युम यहाँ पनि बढ्नु पर्यो। त्यसो भए फर्स्टलाई कुल हिट गऱ्यौँ, सेकेन्डलाई कुल गऱ्यो भनेपछि पनि अब दुइटाको टेम्परेचर 4 देखि सिफ्ट भयो भने बित्तिकै त वाटर लेभल के हुनु पर्यो, भोल्युम बढ्छ भनेपछि वाटर लेभल बढ्नु पर्यो। वाटर लेभल इन ए विल राइज ट्रु, वाटर लेभल इन बी अल्सो ट्रु, ए को फल गर्छ फल्स भइहाल्यो। त्यसो भए अप्सन नम्बर डीमा बोथ ए एन्ड बी भनेको छ भने चाहिँ दुइटैमा लिक्विड लेभल बढ्छ, अप्सन डी राइट एन्सर। क्वेसन नम्बर 39 जहाँ चाहिँ इलेक्ट्रिक फ्यानलाई क्लोज रुमभित्र हामीले रन गरायौँ भने यसको टेम्परेचर ओभरअल एयरको टेम्परेचर के हुन्छ भनेको छ। अब हामीलाई थाहा छ कि यो भेन्टिलेसन छैन भने एयरलाई हामीले यसरी क्लोज रुममा हामीले यो फेन चलायौँ भने चाहिँ यो फेनले वर्क डन अन दि सिस्टम गर्छ, यो एयरलाई मुभ गराउन थाल्छ। त्यसो भए जहाँनिर वर्क डन हुन्छ, वर्क डन अन दि सिस्टम, वर्क डन अन सिस्टम, सिस्टममा गरेको वर्क डन, फ्यानले गरेको वर्क डनले यो सिस्टमको इनर्जी बढ्छ भनेपछि टेम्परेचर बढ्छ। टेम्परेचर बढ्नु भनेको एयर हिटेड हुनु हो, कुल हुनु हुँदैन, क्लोज रुममा हिटेड भयो। क्वेसन नम्बर 40 मा फिल्ड अफ भ्यू भनेपछि कुनै एउटा मिररमा फिल्ड अफ भ्यू सबैभन्दा बढी हुने कुन हो? कन्भेक्स मिरर, कन्केभ मिररमा त हुने कुरै नै भएन, यसको लागि फिल्ड अफ भ्यू कम हुन्छ, म्याग्निफिकेसनको लागि युज गर्छौँ। प्लेन मिररमा पनि यसको म्याग्निफिकेसन 1 हुन्छ सधैँभरि, यसमा पनि फिल्ड अफ भ्यू कम हुने भयो र प्याराबोलिक मिररमा त झन् हुँदैन, यो झन् कर्भ परेको हुन्छ। त्यसो भए सबैभन्दा फिल्ड अफ भ्यू बढी हुने भनेको लुकिङ ग्लास बनाउन कुन मिरर युज गर्छौँ? कन्भेक्स मिरर। त्यसो भए फिल्ड अफ भ्यू पनि कन्भेक्स मिररमै धेरै हुन्छ, अप्सन ए इज द करेक्ट अप्सन। र क्वेसन नम्बर 41 छ हामीसँग द फोर्स बिट्विन द टु सिमिलर चार्ज बडीज भनेको छ। दुईटा चार्ज बडी आइदर पोजिटिभ अर नेगेटिभ चार्ज छ भने त्यसमा लाग्ने फोर्स के हो भन्दाखेरि ए सिमिलर चार्ज अलवेज रिपेल भनेर हामी डाइरेक्टली रिपल्सन लेख्छौँ, तर यो रङ हुनसक्छ। जस्तै एउटा चार्ज बडी र एनदर चार्ज बडीमा चार्जको भ्यालु धेरै नै डिफरेन्स छ भने सपोज गर यो भनेको हेभिली पोजिटिभली चार्ज छ र अर्को लाइटली पोजिटिभली चार्ज छ भने अब फर्स्टमा यो हेभिली चार्ज बडीले यो लेस चार्ज बडीमा चाहिँ पहिला इन्डक्सन गरेर नेगेटिभ चार्ज प्रड्युस गर्न सक्छ, यसमा इन्ड्युस चार्ज, र यो पोजिटिभ चार्ज भनेको रिपेल भएर पर जान्छ। अब हेऱ्यो भने पोजिटिभमा लाग्ने फोर्स अफ रिपल्सनको भ्यालु कम हुन्छ डिस्टेन्सले गर्दा, जुन चाहिँ पोजिटिभ र नेगेटिभमा लाग्ने फोर्ससँग म्याटर गर्छ। त्यसो भए दुईटा सिमिलर चार्ज बडी छ भने दुईटाको चार्जमा धेरै नै डिफरेन्स छ भने फोर्स अफ एट्र्याक्सन लाग्छ ड्यू टु द इन्ड्युस चार्ज, र चार्ज इक्वल छ भने त रिपल्सन हुने कुरो भइहाल्यो। त्यसो भए चाहिँ दुईटा सिमिलर चार्जमा पनि लाग्ने फोर्स भनेको चार्जको क्वान्टिटीमा डिपेन्ड गर्दो रहेछ। त्यही भएर हामीले डाइरेक्टली रिपल्सिभ नलेखेर
चार्जमा डिफरेन्स छ भने एट्र्याक्टिभ पनि हुनसक्छ, त्यही भएर अप्सनमा बोथ ए एन्ड बी भनेर लेख्छौँ। र अब एउटा लास्ट क्वेसन म तिमीलाई यहाँ गराउँदैछु। सपोज गर कुनै एउटा सेलले प्रड्युस गर्ने हिट निकाल्नु पर्यो भने के गर्ने? सपोज गर कुनै एउटा सेलको इएमएफ ई छ, रेसिस्टेन्स इन्टरनल रेसिस्टेन्स आर दिएको छ र यसलाई हामीले एक्सटर्नल रेसिस्टेन्स आरसँग एड गऱ्यौँ भने अहिले अब क्वेसनमा सोध्यो अरे हामीलाई यो इन्टरनल रेसिस्टेन्समा ड्रप भएको प्रड्युस भएको हिट कति र एक्सटर्नल रेसिस्टेन्समा प्रड्युस भएको हिट कति भनेर दियो भने हामी के गर्छौँ भन्दाखेरि सुरुमा सर्किटमा रेसिस्टेन्स टोटल निकाल्छौँ, जहाँ चाहिँ ब्याट्रीको इन्टरनल रेसिस्टेन्स र एक्सटर्नल रेसिस्टेन्स सिरिजमा छ, त्यही भएर हामी आर प्लस आर लेख्छौँ। टोटल रेसिस्टेन्स आएपछि करेन्ट निकाल्नु पर्यो भने सर्किटमा यहाँबाट प्लसदेखि माइनसतिर फ्लो हुने करेन्ट आई निकाल्नु पर्ने भ्यालु हुन्छ यो ई टोटल बाई आर टोटल, टोटल इएमएफ बाई टोटल रेसिस्टेन्स, जहाँ चाहिँ इएमएफ एउटा मात्रै छ, ई बाई आर प्लस आर हुने भयो। र अब यसले एक्सटर्नल सर्किटमा ड्रप गराएको पोटेन्सियल भिआर निकाल्नु पर्यो भने फर्मुला आई इन्टु आर गरेर निकाल्न सक्छौँ। र इन्टरनलमा ड्रप गराएको पोटेन्सियल इन्टरनल ड्रप निकाल्नु पर्यो भने भी स्मल आर इक्वल टु आई इन्टु स्मल आर हुन्छ। यो आईको भ्यालु यहाँबाट राख्न सकिहाल्छौँ। र हिट निकाल्न लगायो भने बाहिरको रेजिस्टेन्समा कति हिट प्रड्युस हुन्छ भनेपछि हिट प्रड्युस निकाल्ने फर्मुला हुन्छ हामीसँग आई स्क्वायर आर टी। करेन्ट आई हुँदाखेरि रेसिस्टेन्स आर छ र टी टाइमसँग रन गरायो भने, जहाँनेरि आईको भ्यालु हामीले यहाँबाट निकालिसकेको छ, एक्सटर्नल रेसिस्टेन्स गिभन छ भने हामी यो भ्यालु राख्न सक्छौँ। र इन्टरनल रेसिस्टेन्समा ब्याट्रीमा प्रड्युस हुने हिट निकाल्नु पर्यो भने एच स्मल आर लेख्दै मैले नोटेसन गर्नको लागि, जहाँ करेन्ट त सेम नै हुन्छ आई स्क्वायर, तर रेसिस्टेन्स कति छ भन्दाखेरि रेसिस्टेन्स आर इन्टु टी हुँदो रहेछ। जतिखेर हामीलाई एक्सटर्नल रेसिस्टेन्स दिएको छ भने हामी भोल्टेज ड्रप र हिट प्रड्युस यसरी गर्न सक्छौँ। हामीलाई कुनै बेलामा क्वेसनमा इन्टरनल रेसिस्टेन्स मात्रै दिएको छ, एक्सटर्नल रेसिस्टेन्स दिएको छैन भने कसरी गर्ने? यो गर्न सक्दैनौँ भन्दाखेरि गर्न सक्छौँ, किनभने ब्याट्रीको दुईवटा टर्मिनललाई हामीले कनेक्ट गर्छौँ भने डेफिनेटली करेन्ट पास हुन्छ नै र मोर एमाउन्टको हिट ड्रप हुन्छ इन्टरनल रेसिस्टेन्समा। जस्तै एउटा सपोज गरेर एउटा ब्याट्रीको इएमएफ दिएको छ हामीलाई ई, यसको रेसिस्टेन्स छ आर र यसलाई हामीले बाहिरबाट वायरले दुईवटा टर्मिनललाई कनेक्ट गरिदियो भने डाइरेक्टली अहिले हेऱ्यो भने त सर्किटको रेसिस्टेन्स घट्यो, एक्सटर्नल रेसिस्टेन्स छैन भनेपछि करेन्ट त झन् बढ्छ। डाइरेक्टली कनेक्ट गऱ्यौँ भने यसरी ब्याट्रीको दुईवटा टर्मिनललाई कनेक्ट गऱ्यौँ, किनभने यो सबै ब्याट्री भयो यहाँदेखि यहाँसम्म, इन्टरनल रेसिस्टेन्स पनि ब्याट्रीभित्रै हुन्छ। यतिखेर सर्किटमा फ्लो हुने म्याक्सिमम करेन्ट प्रड्युस हुनसक्छ, जहाँ चाहिँ हामीले आई निकाल्नु पर्यो भने ई टोटल बाई आर टोटल भनेपछि अहिले टोटल रेसिस्टेन्स भनेको त इन्टरनल रेसिस्टेन्स मात्रै छ आर, त्यसो भए ई बाई आर हुने भयो। अब यसमा प्रड्युस भएको भोल्टेज भी इक्वल टु कति हुन्छ भन्दाखेरि टोटल्ली भी इक्वल टु फर्मुला आई इन्टु आर भनेपछि हेर त करेन्टको भ्यालु राख्यो भने ई बाई आर इन्टु आर भनेपछि यो भनेको टोटल ई नै भयो। जति ब्याट्रीको इएमएफ छ टोटल्ली नै यो ब्याट्रीको इन्टरनल रेसिस्टेन्समा ड्रप हुन्छ, पोटेन्सियल डिफरेन्स पनि इक्वल हुँदो रहेछ। र अब हामीलाई हिट प्रड्युस गरेर निकाल्न लगायो भने हिट निकाल्ने फर्मुला त आई स्क्वायर इन्टु रेसिस्टेन्स इन्टु टाइम। रेसिस्टेन्स कति छ? रेसिस्टेन्स छ हामीसँग आर र टाइम कति छ भन्दाखेरि टी टाइम भनेर दिएको हुन्छ, जहाँ चाहिँ आईको भ्यालु कसरी निकाल्ने? आईको भ्यालु ई बाई आरको होल स्क्वायर इन्टु आर इन्टु टी, त्यसो भए ई स्क्वायर बाई आर स्क्वायर इन्टु आर इन्टु टी हुँदो रहेछ। यो एउटा स्क्वायरसँग यो काटिहाल्यो। इन्टरनल रेसिस्टेन्स मात्रै दिएको छ भने ब्याट्रीमा प्रड्युस हुने हिट निकाल्नु पर्यो भने फर्मुला ई स्क्वायर बाई आर इन्टु टी गरेर निकाल्छौँ है। यसरी गर्ने तिमीहरूले। यो क्वेसन मलाई एकजना भाइले पठाएको थियो, त्यही भएर मैले यो लास्टमा यो पनि सल्भ गरिदिएँ। भ्यालु तिमीलाई दिएको छ, भ्यालु पुट गर्न सक्छौ र ब्याट्रीलाई हामीले दुईवटा जङ्सनमा मात्रै कनेक्ट गरेको छ भने पनि सर्किट कम्प्लिट भएपछि करेन्ट फ्लो हुन्छ नै। र यो कन्डिसनमा हामीले एक्सटर्नल रेसिस्टेन्स भन्दा बाहेक डाइरेक्टली कनेक्ट गरेको छ भने यस्तो कम्बिनेसनलाई भन्छौँ हामी सर्ट सर्किट, र यतिखेर ब्याट्रीमा प्रड्युस हुने हिट म्याक्सिमम हुन्छ र यसको भ्यालु हामी ई स्क्वायर बाई आर इन्टु टी गरेर निकाल्न सक्छौँ। आजको क्लास मैले यति नै इन्ड गरेँ र तिमीलाई अझै पनि यस्तो अब्जेक्टिभ क्वेसन कन्फ्युजन भइरहेको छ भने फेरि मलाई पठाउन सक्छौ, म नेक्स्ट भिडियोमा फेरि अपलोड गर्छु। अहिलेलाई बाई बाई।